नेपालबाट जाने मान्छेहरूले चाहिँ द थिङ्स द्याट वान थिङ द्याट अलवेज टेक इज लाइक पात्रो। त्यसको प्रब्लम के थियो, 1 वर्ष एक्सपायर हुन्थ्यो। देयर इज नो मार्केटिङको कन्सेप्टै थिएन। सो वी नेभर स्पेन्ड एनी टाइम अन द मार्केटिङ। नेपाली एप सर्च गर्ने बित्तिकै हाम्रो पात्रो नेपाली क्यालेन्डर भन्ने आउँथ्यो। सो त्योबाट चाहिँ आई थिङ्क अर्ग्यानिकली नै ग्रो भयो भनौँ न। सो वर्ड अफ माउथ थट प्रोसेसै चेन्ज गर्नु। सो हामीले के सेल गर्न सक्छौँ भनेर सोच्दाखेरि एकदमै धेरै हाम्रो पात्रोमा वान अफ द पपुलर फिचर इज राशिफल, ज्योतिष। त्यो बेला चाहिँ हामी कुण्डली बनाउने थियो र कुण्डली वाज सो म्यासिभ पपुलर। महिनामा 5 लाखवटा कुण्डली बन्थ्यो हाम्रो पात्रोबाट। इट वाज फ्री। हाम्रो पात्रो चाहिँ एकदमै ग्रो भइरहेको थियो। युजर्सहरू चाहिँ हाम्रो चाहिँ मिलियन्स अफ पुगिसकेको थियो 2016 तिर। हाम्रो सर्भर कस्टहरू यस्तो धेरै आयो भने थाल्यो कि हाम्रो रेभेन्यू सोर्स एउटा मात्रै थियो त्यो बेला 2016 एडभर्टाइजिङ मात्रै थियो। सो त्यो बेला हामीले के कुनै पनि फिचर लन्च गर्नुभन्दा अगाडि सर्भर कस्ट बारे पनि सोच्थ्यौँ क्या हामीले। सो द्याट वाज भेरी लिमिटिङ फ्याक्टर फर अस। हाई प्राइसलाई चाहिँ क्वालिटीसँग इक्वेट गर्न खोज्छ क्या। सो गर्छ, द्याट्स अ साइकोलोजी। सो त्यस कारण चाहिँ प्राइस टु लो भने चाहिँ पिपल थिङ्क द्याट प्रडक्ट इज चिप, इट डजन्ट वर्क। एक्चुली सस्तो कुरा त नराम्रै हुन्छ जस्तो लाग्छ मलाई। सो द्याट्स वाट आई फाउन्ड। एन्ड देन होइन, सो त्यस कारण चाहिँ एज अ एन्टरप्रेनर पनि आई थिङ्क इफ दे चार्ज मी इन्स्टेड अफ द पर मन्थ पर इयर चार्ज पर मन्थ चार्ज गरायो भने दे हेभ मोर मनी टु एक्चुली मेक द बेटर प्रडक्ट के। प्राइसमा कम्पिट गर्छु भने चाहिँ आई थिङ्क द्याट्स नट अ गुड आइडिया। कलेजको पढाइ चाहिँ अलिक पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो एउटा त्यो चाहिँ हाम्रो चाहिँ एउटा ग्याप छ जुन हुन्छ नि इनिसियल फेजमा। तर वन्स पिपल गो थ्रु द इनिसियल फेज एन्ड देयर इज नो डिफरेन्स। अब एउटा अलिकति डिफरेन्स नेपालमा चाहिँ अलिकति युएस र नेपालमा चाहिँ देखेको चाहिँ एकाउन्टेबिलिटी चाहिँ अलिकति कम भयो कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ नेपालमा। Today I have Shankar Uprety Dai as a guest on my podcast. Shankar Dai is the founder and CEO of Hamro Patro, which is one of the really popular app in Nepal. They have got more than 10 million downloads. We talk about his journey with Hamro Patro. We talked about the struggle that he had and how did he figure out to monetize Hamro Patro and create various sources of revenue. We also talked about why did he get investment after bootstrapping Hamro Patro for many years? What was his thinking? What was his thought process like? We talked about tech talents. We talked about some experiments that he ran within Hamro Patro, what worked, what didn't work, what pricing experiment he ran. And there's a lot of conversations that I feel that I had a good takeaway from. And I'm sure that I'm going to take notes from the conversations and implement some of the things that I learned here in my organizations. I hope that you're going to have some good takeaways and learn a lot from this podcast. First of all, दाइलाई थ्याङ्क यू, किनभने मैले हाम्रो पात्रो चाहिँ धेरै पहिलादेखि नै युज गरिरहेको छु र मेरो फोनमा सधैँ हुने एउटा एपमा चाहिँ हाम्रो पात्रो नै हो। जुन अहिले हाम्रो पात्रोले एउटा प्रब्लम चाहिँ एकदमै सल्भ गरिरहेको छ, जुन इङ्ग्लिस डेटबाट चाहिँ नेपाली डेट हेर्नुपर्ने, इभेन्ट हेर्नुपर्ने होइन। फर्स्ट अफ अल दाइलाई थ्याङ्क यू म भन्न चाहन्छु। र त्यसपछि चाहिँ आई वान्ट टु गेट इन्टु लिटल बिट अफ हिस्ट्री अफ हाम्रो पात्रो। हुन तपाईँले एकदमै कुरा गर्नु भएको छैन, बट लेट्स स्टार्ट विथ हाउ डिड यु स्टार्ट यो हाम्रो पात्रो, वाट वाज द आइडिया बिहाइन्ड, त्यहाँबाट सुरु गरौँ दाइ। Okay, first of all, thank you so much for being very loyal user. Right? So we are always happy to hear when we get the feedback. I always feel very good. So thank you so much for liking Hamro Patro, having Hamro Patro in your app. So Hamro Patro is just like एकदम सोचेर एकदम प्लान गरेर बनाएको प्रडक्ट चाहिँ होइन। So it's kind of निडले जेनेरेट भएको कुरा जस्तो लाग्छ मलाई। सो म युएसमा चाहिँ 2009मा पढ्न गएँ मास्टर्स गर्नलाई। सो त्यो बेला चाहिँ आई थिङ्क त्यो बेलाको टाइम चाहिँ यस्तो थियो, धेरैले रिलेट गर्छ कि गर्दैन, तर नेपालबाट जाने मान्छेहरूले चाहिँ द थिङ्स द्याट वान थिङ द्याट अलवेज टेक इज लाइक पात्रो। दसैँ कहिले छ, तिहार कहिले छ। त प्रब्लम विथ द भित्ते पात्रो हामी जुन लग्थ्यौँ त्यसको प्रब्लम के थियो, 1 वर्षमा एक्सपायर हुन्थ्यो। सो 1 वर्षमा एक्सपायर भएपछि सो सेम थिङ ह्यापन टु मी 2010मा चाहिँ देयर इज नो क्यालेन्डर। अनि अहिले चाहिँ सोसियल मिडियाबाट सबै कुरा थाहा हुनु पनि थिएन क्या। सो वी स्टिल रिमेम्बर फोन गर्न पनि गाह्रो हुन्थ्यो, कलिङ कार्ड किन्नु पर्थ्यो $5 एन्ड देन सो इट वाज भेरी डिफिकल्ट टु कम्युनिकेट। र अर्को चाहिँ नेपालमा के भएर चाहिँ थाहा पाउनु पनि गाह्रो थियो एउटा चाहिँ यो। अनि देयर वाज फ्यु वेबसाइट्स एज वेल होइन, तर एप चाहिँ सेल्फ कुनै पनि त्यो बेला थिएन। अनि यो भए हुन्थ्यो जस्तो आफूलाई फिल भइरहेको बेलामा। अनि त्यसपछि मसँग आइफोन पनि थियो, अनि त्यसपछि म्याक पनि थियो। एन्ड देन आई हर्ड द्याट एप्पलको चाहिँ एप स्टोर आएको छ एन्ड यु क्यान रिलिज एनी एप। अनि देन ओके ल त्यसो रिलिज गर्नु मिल्दो रहेछ नि, त्यसो वाइ डोन्ट आई डु दिस क्यालेन्डर थिङ भनेर पनि सोचेँ। अनि आई स्टार्टेड कोडिङ। अनि सो त्यो बेला सबभन्दा एक्सपेन्सिभ कुरा चाहिँ आई वाज स्टुडेन्ट, म्याकबुक किन्न चाहिँ अलिकति गाह्रै भएको थियो। इट वाज $2000। अनि पैसा सेभ गरेर क्रेडिट कार्डमा चाहिँ हामीले चाहिँ मैले मी एन्ड माई वाइफ वर देयर। अनि त्यसपछि एउटा म्याकबुक चाहिँ किन्नु पऱ्यो भने आई बट द म्याकबुक एन्ड देन अनि सिक्न पनि गाह्रो थियो क्या त्यो बेला। सो त्यो बेला त्यति धेरै कन्टेन्ट पनि थिएन कसरी बनाउने भनेर। देयर फ्यु कोर्सेस होइन, स्ट्यान्डफोर्डको एउटा कोर्स थियो, अनि त्यो हेरेर पढेर एन्ड देन आई थिङ्क 2 महिना जस्तोमा इट वाज जस्ट म अरू ठाउँमा काम गर्थेँ अनि पढ्थेँ पनि, मास्टर्स पनि गरिरहेको थिएँ त्यो बेला। र इज अ फ्री टाइममा बनाएको एप हो, विकेन्डमा।
अनि रिलिज भयो एन्ड देन अनि कस्तो थियो भन्दाखेरि त्यो बेला चाहिँ इट वाज पपुलर मान्छेहरूले चाहिँ अनि नेपाली एपै थिएन क्या त्यो बेला मेबी ए फ्यु एपहरू थियो होला तर त्यत्तिकै पनि मान्छेहरू चलाउनु थाल्थ्यो थियो अनि खुसी लाग्थ्यो अनि एभ्री इयर चाहिँ हामीले चाहिँ अपडेट गर्थ्यौँ कि सो 2010, 11, 12सम्म चाहिँ आई डिड नथिङ अन द एप हरेक वर्ष चाहिँ चेन्ज हुन्थ्यो चेन्ज गरेँ सो द्याट्स हाउ स्टार्टेड र आफ्नो निडको लागि बनाएको भनौँ न सो अनि अर्को चाहिँ कसरी त्यो एप चाहिँ इट वाज नट जस्ट नेपालको लागि भन्दा नेपालभन्दा बाहिर बस्ने नेपालीहरूलाई चाहिँ एटलिस्ट नेपालको के भइरहेको छ इभेन्ट्समा थाहा होस् भनेर बनाएको एप हो ओके इनिसियल डेजमा युजर चाहिँ कसरी एक्वायर गर्नुभएको थियो जस्ट लन्च द प्रडक्ट त्यति मात्रै भए पुग्थ्यो त्यो बेला सो देयर वाज नो मार्केटिङ नथिङ एक दुईजना फेसबुकमा पोस्ट गरेर होला मैले नयाँ एप छ भनेर त इट्स काइन्ड अफ वर्ड अफ माउथ नै हो त्यो बेला सो त्यो इट वाज अ भेरी डिफ्रेन्ट टाइम के सो इट वाज आई वाज जस्ट लकी होइन आई वाज इन राइट प्लेस होइन सो म राइट फिल्डमा पनि थियो होला र त्यो बेला चाहिँ इट वाज भेरी इजी टु एक्वायर द युजर्स केही गर्ने देयर इज नो कम्पिटिसन्स जस्तै एप स्टोरमा राख्नुभयो अनि अटोमेटिकली त्यो एप स्टोरबाटै मान्छेले डिस्कभर गरेर डाउनलोड गर्न थाल्यो कि लाइक देयर वाज नो मार्केटिङ एट देयर इज नो मार्केटिङको कन्सेप्टै थिएन सो वी नेभर स्पेन्ड एनी टाइम अन द मार्केटिङ अनि अर्ग्यानिकली नै भयो सो अनि अर्को कुरा चाहिँ अफ यु गेट अ न्यू फोन वाट इज नेपाली एप भन्ने सर्च हुन्थ्यो क्या त्यो बेला नेपाली एप सर्च गर्ने बित्तिकै हाम्रो पात्रो नेपाली क्यालेन्डर भन्ने आउँथ्यो सो त्योबाट चाहिँ आई थिङ्क अर्ग्यानिकली नै ग्रो भयो भनौँ न सो वर्ड अफ माउथ अनि अर्कोले प्लिज यो एप छ है भनेर भन्थ्यो सो त्यसरी भएको थियो सो धेरै टाइमसम्म पनि हामीले आई थिङ्क फर्स्ट पेड एडभर्टाइजिङ गरेको 2014-15 मात्रै होला अनि सो त्योभन्दा अगाडि हामीले मार्केटिङमा केही गर्दा पनि गरेनौँ देयर वाज अर्ग्यानिकली नै ग्रो भयो भनौँ न ओके मलाई याद छ हामी लास्ट टाइम भेटेको आई थिङ्क फर्स्ट टाइम र लास्ट टाइम भेटेको होइन 2016-17 कतातिर होला होइन त्यो एउटा हाम्रो ब्लगर ग्रुपको जुन मिटिङ भएको थियो अनि त्यसमा तपाईँ आउनुभएको थिएन अनि त्यतिखेर तपाईँले धेरै कुरा हाम्रो पात्रोको बारेमा सेयर गर्नुभएको थियो किन हामी सबैजना युजर थियो अनि एउटा साथीले इन्भाइट गर्नुभएको थियो त्यतिखेरको मलाई कन्भर्सेसन एउटा याद छ एन्ड आई वान्ट टु गेट इन्टु द्याट कन्भर्सेसन जहाँसम्म मलाई याद छ तपाईँले के सेयर गर्नुभएको थियो भने यु अलरेडी ह्याड लाइक ह्युज नम्बर अफ युजर र त्यहाँ एड प्लेटफर्म पनि एडभर्टिजमेन्ट पनि सुरु गरिसक्नु भएको थियो तर के थियो भने सर्भरको कस्ट वाज म्यासिभ होइन र तपाईँले अलरेडी लाइक 5-6 इयर्स इन्भेस्ट गरिसक्नु भएको थियो प्रडक्ट बिल्डिङमा वाट आई वान्ट टु नो इज त्यो बेलाको जुन फेज थियो बिकज अ लट अफ टाइम वी थिङ्क अबाउट यो ओभरनाइट सक्सेस के एन्ड आई वान्ट टु लिटल बिट डाइभ इन टु द्याट किनभने आइभ सिन अलिकति स्ट्रगल्स अफ हाम्रो पात्रो वाट वर यु थिङ्किङ एट द्याट पोइन्ट अफ टाइम किनभने इन टर्म्स अफ मोनेटाइजेसन्स यु हेभ अलरेडी इन्भेस्ट लट अफ टाइम तर मोनेटाइजेसन वाइज एकदमै आई थिङ्क प्रफिटेबल जति थिएन होइन सर्भरै कस्ट नै म्यासिभ थियो तपाईँको होइन आई वान्ट टु वक अस थ्रु द्याट एउटा फेज होइन एन्ड गिभ अस सम इन्साइट्स वाट वाज गोइङ इन यर हेड ओके सो जस्तै एभ्री ग्रोइङ पेन हुन्छ नि सो हाम्रो पात्रो चाहिँ एकदमै ग्रो भइरहेको थियो युजर्सहरू चाहिँ हाम्रो चाहिँ मिलियन्स अफ पुगिसकेको थियो 2016 है तर त्यो सँगै हाम्रो चाहिँ हाम्रो सर्भर कस्टहरू यस्तो धेरै आयो भने थाल्यो कि हाम्रो रेभेन्यू सोर्स एउटा मात्रै थियो त्यो बेला 2016 एडभर्टाइजिङ मात्रै थियो सो एडभर्टाइजिङले मात्रै गर्थ्यो अनि अर्को यहाँ टिम पनि थियो नेपालमा र अर्को चाहिँ सर्भर कस्ट एकदम हाई हुन थाल्यो सो त्यो बेला हामीले के कुनै पनि फिचर लन्च गर्नुभन्दा अगाडि सर्भर कस्ट बारे पनि सोच्थ्यौँ क्या हामीले सो द्याट वाज भेरी लिमिटिङ फ्याक्टर फर अस अनि अब हामीले चाहिँ गुगल क्लाउडहरू युज गरिरहेको थियो होइन र प्रब्लम के थियो हाम्रो सबै युजर्स नेपालमा थियो र नेपाल इज अ वान कन्ट्री द्याट इज मोनेटाइजेसन भेरी भेरी लो इसिपिएम एकदमै संसारको लोएस्ट ठाउँ नै नेपाल हो सो इफ द सेम युजर्स आई फायर इन इन्डिया इन द युएस त्यति नै युजर भयो भए आई वुड हेभ एनी प्रब्लम कि केही प्रब्लमै हुँदैन थियो तर हाम्रो चाहिँ के छ भनेदेखि युजेस त सेम नै भयो सो द म्यासिभ अमाउन्ट अफ डेटा वाज बिङ डाउनलोडेड टेराबाइट अफ डेटा डाउनलोड अहिले पनि हुन्छ सो त्यो बेला हुन्थ्यो त्यसको सर्भर कस्ट हामीलाई चाहिँ यो नयाँ फिचर निकाल्यो भने फेरि बढी चलाउला भन्ने डर हुन्थ्यो क्या हामीलाई सो इट्स काइन्ड अफ इट्स अ गुड प्रब्लम टु ह्याभ तर स्टिल हामीलाई चाहिँ जहिले पनि के त्यो बेला 2016 सो द एड वाज जस्ट मेकिङ इनफ मनी सो वी आर नट लसमा चाहिँ कहिले पनि भएन हाम्रो पात्रो सो अलवेज ब्रेक इभन अनि तर पनि अझ ग्रो गराउनलाई चाहिँ सो द्याट वाज भेरी च्यालेन्जिङ एट द्याट टाइम होइन सो आई थिङ्क आई सेयर अनि त्यत्रो युजर हुँदा चाहिँ त्यति मात्रै एड रेभेन्यू भनेर आई थिङ्क यु गाइज सेड मी होइन सो मलाई पनि लाग्यो तर अनफोर्चुनेटली अथवा फोर्चुनेटली भनौँ न हाम्रो युजर सबै नेपालमा थियो कि सो ओन्ली 30% पिपल आर फ्रम द आउटसाइड त्यो रेभेन्यूले हामीले सबै 100% चाहिँ कस्ट कभर गर्नुपर्ने थियो सो अनि अर्को त्यसपछि आई थिङ्क एभ्री च्यालेन्जेसले नयाँ कुरा सिकाउँछ भने जस्तै गरी सो वी आर थिङ्किङ अब हामीले चाहिँ अब कसरी चाहिँ ग्रो गर्ने त स्केल गर्ने अब विदाउट अनि त्यसपछि हामीले आफ्नै सर्भर्सहरू किन्यौँ अहिले हाम्रो पात्रोको आई थिङ्क युएसमा 30-40 वटा चाहिँ सर्भर्स आफ्नै छ सो द्याट एक्चुली
कस्ट कन्ट्रोल पनि गर्न लाग्यो कि अनि त्यसै हाम्रो आफ्नै सर्भर भएपछि वेयर त्यसपछि हामीले कुनै सोच्दैन कुनै फिचर ल्याउँदाखेरि चाहिँ सर्भर कस्ट बढ्छ भनेर बिकज वी हेभ द फिक्स कस्ट सो त्यो एउटा टाइम भयो र त्यो बेला चाहिँ इभन वी आर नट क्लियर अन मोनिटाइजेसन कसरी गर्ने भनेर सो ओन्ली वान एभेन्यू वाज एड र एड अलवेज कम्पिटेटिभ के अनि वी आर अल्सो डिपेन्ड अन द डिफ्रेन्ट एड नेटवर्क समटाइम्स गुगल डजन्ट सपोर्ट नेपाली ल्याङ्ग्वेज अनि समटाइम्स अब सो नेपालमा एकदम गाह्रो छ क्या एड रेभेन्यूबाट अनलेस मिलियन्स अफ युजर हुँदा पनि देयर इज लट्स अफ च्यालेन्जेस यु हेभ अ टिम टु सपोर्ट यु हेभ सर्भर कस्ट टु रिक्युब होइन सो त्यो टाइममा चाहिँ आई थिङ्क च्यालेन्जिङ थियो तर एट द सेम टाइम हामीले चाहिँ हाम्रो गोल के थियो भन्दाखेरि वी डोन्ट वान्ट टु लुज मनी वी डोन्ट वान्ट टु बर्न मनी अनि जति पैसा आएको छ सो वान्ट टु इन्भेस्ट इन द बिजनेस हाम्रो टिम ग्रो गर्ने अनि सर्भरहरू गरेपछि चाहिँ अलिकति चाहिँ त्यसपछि अलिकति सजिलो भयो र त्यो टाइममा पनि सजिलो चाहिँ थिएन किन त्यो बेला पनि अहिलेको टेक्नोलोजी जति छ त्यो थिएन 2016 जस्तै कुबरनेटिस भन्यो के भन्यो अहिले त धेरै सजिलो छ आफ्नै सर्भर होस्ट गर्न सो इट वाज अ भेरी च्यालेन्जिङ हामीले चाहिँ वी हेभ टु गो ब्याक टु हुन्छ नि नेटवर्क लेभलमा गएर कुन स्विच किन्ने कुन किन्ने सो आई थिङ्क वी लर्न अ लट द्याट त्यो फेजमा र मान्छे भने जस्तै देयर इज ओभरनाइट सक्सेस त हुँदै हुँदैन इट्स लट अफ हार्ड वर्क अनि अफकोर्स म मात्रै होइन मेरो सबै टिमको मेम्बरहरूले चाहिँ काम गर्यो नाउ अब अहिले चाहिँ आई थिङ्क देन हामीले अलिकति पिभोट पनि गऱ्यौँ होइन हाम्रो स्ट्राटेजी पनि चेन्ज गऱ्यौँ थिङ्किङ प्रोसेस चेन्ज गऱ्यौँ हाम्रो त्यो बेलाको गोल चाहिँ सधैँ इङ्गेजमेन्ट मात्रै बढाउने थियो भनेदेखि बिस्तारै हामीले मोनिटाइजेसन कसरी देन वी फोकस्ड तर त्यो टाइमसम्म चाहिँ आई थिङ्क हाम्रो राइट डिसिसनै थियो होला कस्टमर एक्वायर गर्ने कस्टमरलाई रिटेन गर्ने र कस्टमरलाई इङ्गेज गर्ने त्यो फोकस थियो आई थिङ्क वी आर सक्सेसफुल अन द्याट ओके किनभने त्यो फेज भनेको एकदमै कन्फ्युजिङ फेज हो कि किनभने you know that something is working at the same time you know that it's not making you enough money होइन अनि त्यो कस्तो अप्ठ्यारो कि त्यसलाई कन्टिन्यू गरौँ कि नगरौँ होइन कि यसलाई बन्द गरौँ किनभने इट इज टेकिङ अ लट अफ यर टाइम र इफ आई कन्टिन्यू दिस इफ इट इज डजन्ट मेक good source of revenue then you just in a way you might feel like okay I'm wasting my time why am I doing it because there are other opportunities that you can work on होइन तर at the same time जुन युजर एक्वायर भएको छ त्यो त म्यासिभ हो होइन त्यति अचिभ गर्न त इट टेक्स अ लट अफ टाइम एक कुरामा आई वान्ट टु डिग लिटल बिट डाउन अन दिस डिड यु फिल एभर कि ल यो म किन गरिरहेको छु सुड आई सट इट डाउन अर लाइक डिड यु सिक हेल्प एनिथिङ त्यो बेलामा भएको थियो अपार्ट फ्रम जस्ट यु नो फाइन्डिङ आउट टु मोनिटाइज द प्रडक्ट बेला त हुन्छ डाउट त अब अफकोर्स सबैलाई हुन्छ होइन सो त्यो टाइममा पनि आई थिङ्क मैले यो गरिरहेको छु एम आई डुइङ राइट थिङ होइन अनि अर्को कुरा चाहिँ यो नगरेर अर्को गर्न पाए भए बेटर हुन्थ्यो त्यो त अफकोर्स भयो आई थिङ्क अब मैले आई वाज कम्प्लिट फोकस अन द्याट होइन सो पिपल थिङ्क द्याट मैले अरू पनि काम गरेर यो गरिरहेको छु जस्तो कति मान्छे त्यस्तो छ अनि तर होइन सो आई जस्ट लेफ्ट माई जब 2015 आई लेफ्ट माई जब इट वाज भेरी हाई पेइङ जब होइन त्यो छोडेर यतातिर जाँदाखेरि मेबी आई वाज मेकिङ 1/3 अफ द मनी द्याट आई वाज मेकिङ होइन जबबाट तर जति सेटिस्फ्याक्सन्सबाट थियो नि सो त्योबाट चाहिँ थिएन भनौँ सो आई वाज सेटिस्फाइड अनि सो त्यो टाइममा चाहिँ कहिलेकाहीँ चाहिँ डाउट चाहिँ हुन्थ्यो ठिक गरिरहेको छु भने तर जब युजर बेस हेरिन्छ जब त्यो भन्छ सानो हामीले फिचर चेन्ज गर्दाखेरि द म्यासिभ नम्बर युजर्स भनौँ न एकैचोटि कन्करेन्ट 50,000 60,000 युजर्स इफ आई से इट त्यो खुसी चाहिँ आई थिङ्क अरूबाट आउँदैन रहेछ एज अ इन्जिनियर भएर सोच्दाखेरि वी अलवेज वान्ट टु बिल्ड थिङ्स एन्ड वी वान्ट पिपल टु युज द्याट थिङ्स होइन सो त्यो जुन सेटिस्फ्याक्सन थियो त्यो सेटिस्फ्याक्सनको अगाडि चाहिँ जुन त्यो हुन्छ नि गर्दै जाउँ हेर्दै जाउँ भन्ने नै थियो सो कहिलेकाहीँ त किन गरिरहेको छु भने अफकोर्स त्यो त फिल भइहाल्छ होइन अनि यो नगरे अर्को अनि कति मान्छे चाहिँ वाइ युआर बिल्डिङ फर नेपाल भनेर कतिजना सोधिरहेको छ मलाई होइन त्यो बेला वाइ डेन्ट वी मेक द सेम एप फर इन्डिया युएस एन्ड देन भनिरहेको थियो सो दिस इज आई फाउन्ड समथिङ द्याट इज वर्किङ होइन त्यसलाई छोडेर कम्प्लिटली अरू कुरामा फोकस गर्दाखेरि पनि यो बिग्रिने हो कि वाट एभर यु हेभ होइन यसमा पनि हाम्रो ग्रोथ त देखिरहेको थियो हामीले सो 2013देखि म्यासिभ ग्रोथ जुन भनौँ न नेपालमा एन्ड्रोइड फोन आएर 2013तिर आयो सो वी हेभ सिन लट्स अफ ग्रोथ सो वी बिलिभ अन आई थिङ्क दिस विल वर्क र मलाई के थाहा थियो भनेदेखि वन्स द युजर इज देयर मस्ट बी सम वे टु मोनिटाइज इट त्यो बेला मोनिटाइज गर्न नसके पनि केही न केही त गर्न सकिन्छ युजर बेसमा भने चाहिँ त्यो चाहिँ थियो ओके मलाई याद छ दाइ आई थिङ्क गुगलकै स्टोरी होला सायद गुगलको आई थिङ्क फेसबुकको पनि स्टोरी भेरी सिमिलर छ वेयर दे वर गेटिङ अ लट अफ युजर्स दे वर गुड इन्गेजमेन्ट्स बट दे ह्याड नट फिगर आउट हाउ टु मोनिटाइज इनफ्याक्ट आई थिङ्क फेसबुक पनि धेरै पछि आएर उनीहरूले एडभर्टिजमेन्ट प्लेटफर्म सुरु गरे उता गुगलले पनि धेरै पछि आएर त्यो प्लेटफर्म सुरु गरे
So as long as you have the users, होइन, त्यो ग्रोथ भइरहेछ भने कन्टिन्यू बी पर्सिस्टेन्ट. हो त्यो नै थियो. आई थिङ्क 2000 आई थिङ्क वेन वी मेट. सो त्यो बेला पनि त्यही थियो. रेभेन्यू वाज नट द्याट ग्रेट, तर सर्भर कस्ट गरिरहेको थियो. टिम आई थिङ्क त्यो बेला 10-15जनाको टिम थियो. सो अझ गर्दै जाउँ भन्ने थियो. सो 2019सम्म हामीले सेम स्ट्राटेजी नै फलो गर्यो कि कस्टमर एक्वायर गर्ने, तिनीहरूलाई चाहिँ इङ्गेज गराइराख्ने होइन. सो वी बिल्ड लट्स अफ फिचर्स त्यो टाइममा. सो बिल्ड फेजमै थियो क्या त्यो टाइम. अघि तपाईँले एउटा चेन्ज इन थिङ्किङ भन्नुभएको थियो कि चेन्ज इन थिङ्किङ फ्रम इन्गेजमेन्ट टु मोनेटाइजेसन होइन. किनभने सुरुमा जति पनि तपाईँले फिचरहरू एड गर्नुभएको थियो युजरलाई कसरी इन्गेज गर्ने, तर यु अल्सो ह्याड ए स्ट्रगल द्याट सर्भर कस्ट बढ्छ एन्ड यु अल्सो निड टु फिगर आउट हाउ डु यु मोनेटाइज यर प्रडक्ट होइन. वक अस थ्रु द फेज होइन. What are you thinking? One. Second, how did you decide that I want to now focus on more on the monetizations rather than engagement? Okay. So त्यो बेला चाहिँ हाम्रो we're thinking of not customer, हामी युजरमा चाहिँ सोचिरहेको थियौँ होइन. सो वी ह्याड टु, र त्यो राइट टाइम थियो कि हामीले चाहिँ युजरबाट चाहिँ कस्टमर चाहिँ त्यो स्विच गर्नुपर्ने थियो कि. अनि त्यो बेला चाहिँ अनि हामीले केही पनि सेलै गरेको थियौँ त्यो बेलासम्म भनौँ. सो इट हेज 2010मा सुरु भयो. 2019सम्म वी सोल्ड नथिङ. अहिले त हाम्रो पात्र पनि सेल लेभल प्रडक्ट धेरै नै छन् होइन. सो हामीले सेल पनि गरेन. हामीलाई वी आर नट कन्फिडेन्ट पिपल बाई फ्रम अस. त्यो एउटा हुन्छ नि आफैलाई चाहिँ मान्छे किन्ला र इफ वी स्टार्ट सेलिङ द प्रडक्ट मान्छे किन्ला भन्ने थियो हामीलाई एकदमै ऊ थियो होइन. सो अनि आई मेट विथ लट्स अफ पिपल होइन अब नेपालमै. सो वाइ डोन्ट यु स्टार्ट सेलिङ समथिङ. अनि त्यसपछि मान्छेले डु पिपल ट्रस्ट अस टु देयर मनी होइन. सो त्यो चाहिँ एउटा थट प्रोसेसै चेन्ज गर्नु. सो हामीले के सेल गर्न सक्छौँ भनेर सोच्दाखेरि एकदमै धेरै हाम्रो पात्रमा वान अफ द पपुलर फिचर इज राशिफल, ज्योतिष. त्यो बेला चाहिँ हामी कुण्डली बनाउने थियो र कुण्डली वाज सो म्यासिभली पपुलर. महिनामा 5 लाखवटा कुण्डली भन्थ्यो हाम्रो पात्रबाट. इट वाज फ्री. हामीले सोच्यो ओके सो विल किप द कुण्डली फ्री, तर त्यो कुण्डलीको एक्सप्लेनेसन मेबी वी चार्ज देम. अनि मेबी यो बिफोर कोभिड टाइमको कुरा है. सो देयर वाज नो, अहिले जस्तो टेक्नोलोजी पनि धेरै थिएन. सो अनि त्यो एउटा चाहिँ दुईवटा कुरामा चाहिँ हामीले फोकस. एउटा चाहिँ ज्योतिषलाई चाहिँ लाइभ कलमा लग्ने अथवा चाहिँ मान्छेले कल गर्नु मिल्ने ज्योतिषलाई, मेबी वी क्यान मोनिटाइज फ्रम देयर. त्यो थियो. र त्यो पनि गोल हाम्रो के थियो भन्दाखेरि नेपालभन्दा बाहिरको मान्छेहरूले चाहिँ गर्लान् भन्ने हाम्रो चाहिँ थट प्रोसेस थियो कि. अहिले हेऱ्यो भने चाहिँ अपोजिट, नेपालबाट 70% कल आउँछ. र हामीले सोचेको पहिला बाहिर नेपालभन्दा बाहिरको मान्छेले कल गर्ला भनेर सोचेर बनाएको त्यो प्रडक्ट थियो. र बिस्तारै हामीले चाहिँ नेपालभन्दा बाहिरबाट रिचार्ज पठाउने चाहिँ त्यो किन त्यो चाहिँ माइक्रो ट्रान्जेक्सन होइन, $2 $3. एन्ड मान्छेले चाहिँ धेरै ठुलो ट्रस्ट नगर्यो. $2-3 लागि त मेबी पिपल ट्रस्टेड भनेर चाहिँ हामीले चाहिँ रिचार्ज हामीले चाहिँ स्टार्ट गऱ्यौँ फर्स्टमा 2019-20 एक्ज्याक्ट डेट त मलाई याद भएन. अनि इट वाज डुइङ प्रिटी गुड. अनि मान्छे पे गर्दो रहेछ भनेर जुन हाम्रो थट प्रोसेस चाहिँ त्यहाँबाट चेन्ज भयो क्या. देन हामीले सोच्यौँ कि अब अरू भर्टिकल्स के हुनसक्छ. एउटा रिचार्ज वाज भेरी सिम्पल, मान्छे त्यति चाहिने प्रडक्ट पनि होइन. देन आई थिङ्क हामीले चाहिँ हाम्रो युजर्सहरू 30% नेपालभन्दा बाहिर छ. वाट आर द थिङ्स द्याट डु मोस्ट अफ द टाइम, र जुन चाहिँ रिपिटेबल पनि हुनु पऱ्यो. सो वी थट मेबी द रेमिटेन्स. किन रेमिटेन्स त नेपालभन्दा बाहिरको मान्छेले पठाइरहेको हुन्छ र एभ्री मन्थ पठाउनु पर्ने कुरा हो. So that's a huge business. Then we entered into remittance business in 2021 or 2021. So recharge program ले सिकायो कि if there is a good product, people will buy from us. अनि त्यसै गरी हामीले चाहिँ ज्योतिष पनि सेल गऱ्यौँ र हेर्दाखेरि नेपालभित्रै बढी सेल्स भइरहेछ. सो द्याट वाज अ हामीले सोचेको भन्दा डिफ्रेन्ट कुरा चाहिँ त्यो पायौँ क्या हामीले. ओके. सो फर्स्ट वाज आई लाइक द थट प्रोसेस. तपाईँ चाहिँ युजरबाट चाहिँ कस्टमरतिर जानुभयो होइन. सो फर्स्ट रिचार्ज सेल गर्नुभयो होइन. एन्ड इट वाज मोर टु डु विथ द ट्रस्ट, किनभने यदि ठुलो ट्रान्जेक्सन हो भने पिपल माइट नट ट्रस्ट. एक्ज्याक्टली. सो हाउ डु बिल्ड अ ट्रस्ट अन यर प्लेटफर्म चाहिँ त्यहाँबाट सुरु गर्नुभयो होइन. अनि त्यसपछि राशिफलमा जानुभयो होइन, त्यो कुण्डलीमा. मलाई एउटा इन्ट्रेस्टिङ लाग्दा यसमा होइन, किन भन्दाखेरि यु अलरेडी हेभ अ युजर, यु नो द्याट युजर आर डुइङ समथिङ अन यर प्लेटफर्म, र त्यो युजरले जे काम गरिरहेको छ त्यही कुरामा के कुरा अपसेल गर्न मिल्छ भन्न तपाईँले सोच्नुभयो होइन. 5 लाख राशि पर मन्थ भन्नुभयो है. कुण्डली बनाउँछन् 5 लाख कुण्डली पर मन्थ. द्याट्स अ म्यासिभ नम्बर होइन. जब तपाईँले यो मोनेटाइज गर्नुभयो, क्यान यु सेयर लिटल बिट अबाउट सुरुको कस्तो भएको थियो? लाइक किनकि एकैछिनमा सबै काम त वर्क गर्दैन. यु माइट हेभ डन सम एक्सपेरिमेन्ट, समथिङ वर्क, समथिङ डिन्ट वर्क. क्यान यु लिटल बिट वक अस थ्रु यो फेजमा? ओके. रिचार्ज वाज वी आर भेरी ह्याप्पी होइन. ज्योतिष गरेपछि वी आर डिसअपोइन्टेड होइन. कसै आउँदैन कसैको होइन. अनि इट्स काइन्ड अफ यो प्लेटफर्म त हो नि है. सो वी हेभ द ज्योतिष अन द वान साइड, वी हेभ कस्टमर अन द साइड. सो 3-4 महिना त कुनै पनि कल आएन हाम्रो. अनि मेबी 1-2 आउँथ्यो होला. अनि त्यसपछि अनि ज्योतिषहरू चाहिँ हामीले चाहिँ
इज अ अहिले त हाम्रो सबै इज अ रेभेन्यू सेयर हो त्यो बेला चाहिँ हामीले रेभेन्यू सेयरको देयर इज नो कल एन्ड ज्योतिषहरू इन्ट्रेस्टेड थिएन होइन सो वी गेभ देम मिनिमम एमाउन्ट ओके सो इभन यु डोन्ट गेट द कल सो विल दिस एमाउन्ट भन्दाखेरि हामीले एभ्री मन्थ हामीले पैसा बन्द गराएको थियो 1 लाख जस्तो रुपियाँ बन्द गराएको थियो वी हेभ चार्ज ज्योतिष उनीहरूलाई चाहिँ हामीले अलिकति मिनिमम चाहिँ यो टाइममा यो अनलाइन भनेर त्यो गरिरहेको थियो आफ्टर सम हाउ आई थिङ्क 4-5 महिनापछि चाहिँ मैले यो बन्द गर्नु पर्ला चाहिँ इज काइन्ड अफ वी आर जस्ट लुजिङ मनी भनेर एन्ड देन आई थिङ्क नयाँ न्यू इयर आयो त्यसपछि हाम्रो प्राइस आई थिङ्क 500 थियो एन्ड प्राइसिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ क्या यो प्रडक्ट सेल्स गर्दाखेरि चाहिँ वाट्स अ राइट प्राइस पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ हाम्रो त्यो बेला चाहिँ एकदम डिस्काउन्ट भनेर 100 रुपिस हामीले चाहिँ गर्थ्यौँ पर कललाई अनि त्यो बेला चाहिँ हाम्रो अर्को इन्ट्रेस्टिङ कसरी बढ्यो भन्दाखेरि सो इट्स भेरी सिम्पल कुरा तर हामीलाई रियलाइज नगरेको बिकज वी आर नट इन्टु द बिजनेस अफ सेलिङ थिङ्स होइन अनि द्याट्स भेरी इन्ट्रेस्टिङ द्याट्स आई लर्न अलट फ्रम द्याट हामीले 100 रुपियाँ गऱ्यौँ म्यासिभ कल आयो वेरी ह्याप्पी अनि फेरि 500 गरेको फेरि हरायो होइन अनि एक दिनमा 200 कल आएको थियो हाम्रो ज्योतिषहरूलाई चाहिँ धेरै नै गाह्रो भएको थियो त्यो बेला होइन अनि फेरि प्राइस बढाएपछि मान्छेले कलै गर्न छोड्यो अनि स्टिल किन यो भइरहेछ हामीले एकदम बाहिर जाँदाखेरि मान्छे 1000 रुपियाँ तिर्छ भनेदेखि वाइ डोन्ट पिपुल आर इभन पेइङ 500 रुपिस जब कि टाइम पनि सेभ हुन्छ भनेर अनि अर्को इन्ट्रेस्टिङ कुरा हामीले के गरेको थियो भन्दाखेरि त्यो बेला वाट वी थट विच वी रङ के भन्दाखेरि यो हामीले चाहिँ त्यहाँ हाम्रो पात्रमा चाहिँ ज्योतिषहरूको रिभ्यू आउँछ 5 स्टार आउँछ त्यसपछि टेक्स्ट आउँछ हामीले पहिला रिभ्यू त लिइरहेको थियौँ वी डिडन्ट सो पब्लिकली किनभनेदेखि फेरि ज्योतिषको बारेमा चाहिँ के लेख्दैला फेरि यो प्रिडिक्सन हो नमिल्ला होइन पिपुल मेबी राइट द ब्याड थिङ्स अबाउट द ज्योतिष भनेर चाहिँ हामीले रिभ्यूलाई हटाइदिएको कम्प्लिटली एपमा कहीँ देखिँदैन थियो अनि ज्योतिष अल्सो ज्योतिषहरू कम्फर्टेबल थिएन कि रिभ्यू पब्लिकली देखियोस् भनेर र एट द सेम टाइम कन्ज्युमर आर कम्प्लेनिङ के ज्योतिषले मलाई मतलब राम्रो सर्भिस भएन सो आई एम नट सेटिस्फाइड भने त्यसको कम्प्लेन्सहरू कस्टमरहरू आइरहेको थियो त्यहाँदेखि ठिक छ यो रिभ्यू चाहिँ पब्लिकली बनाइदिउँ न त भनेर राख्थ्यौँ द्याट वाज द ट्रिक त्यसले चाहिँ म्यासिभ ग्रोथ हो किनभने नाउ पिपुल सी द्याट ओके यो ज्योतिषको यस्तो रिभ्यू छ यतिवटा रिभ्यू छ यति मिनट्स कल गराएको छ भनेदेखि सो त्यसले ट्रस्ट डेभलप गर्दो रहेछ रिभ्यूले नाउ इट्स एभ्री वान नोज द्याट तर हामीले त्यो रियलाइज गऱ्यौँ हाम्रो थर्ड प्रोसेस के रिभ्यू पब्लिक राखेर चाहिँ नराम्रो लेख्दैला नराम्रो होला भन्ने जुन सोच थियो नि हाम्रो सो इट वाज भेरी रङ सो त्यो पत्ता लगाउन हामीलाई 1 वर्ष जस्तो लाग्यो तर द्याट वाज अ टर्निङ पोइन्ट देन इट जस्ट स्काई रकेटेड ओके सो सोसल प्रुफले काम सोसल प्रुफिङ इज वर्किङ ओके मैले एउटा किताब पढिरहेको छु होइन मलाई ट्याक्कै यही कुरा पढिरहेको छु कि अहिले होइन सो दिस बुक कल इन्फ्लुएन्स दाइले पढ्नु भएको छ पढाएको छ होइन सो त्यसमा यो सोसल प्रुफको कुरा छ होइन सोसल प्रुफमा यदि कसैको रिभ्यू छ भने मान्छेले हेर्छ र सजिलो हुन्छ लाइक ट्रस्ट बिल्ड हुन्छ होइन तर एउटा साइकोलोजिकल कुरा के रहेछ भने वेन पिपल आर अनसर्टेन होइन वाट दे सुड डु दे लुक एट द एक्सन अफ अदर एन्ड टेक एक्सन्स वाट अदर हेभ डन होइन सो यसमा पनि इफ आई रेड दिस करेक्टली अन्डरस्टुड दिस करेक्टली अनलाइन थियो रिभ्यू थिएन एन्ड ज्योतिष छ तर दे डोन्ट नो द को हो ज्योतिष कुनै रेकमेन्डेसनबाट आएको होइन होइन प्लेटफर्ममा छ नाउ नेपालमा त्यो अनलाइन ज्योतिषको सर्भिसले नै कल्चर आइसकेको छैन होइन सो दे वर अनसर्टेन होइन तर द मोमेन्ट यु पुट द रिभ्युज probably the certainty like they saw other people have bought this and they were certain about okay like other people actions and they trusted that होइन so social proof worked pretty well एकदमै सो त्यो कुरा चाहिँ आई थिङ्क हुन्छ सुरुमै हामीले वी थट रिभ्यू वाज इम्पोर्टेन्ट तर क्वालिटी कन्ट्रोलको लागि मात्रै हामीले चाहिँ गरिरहेको थियौँ होइन तर अनि इनिसियली हाम्रो ज्योतिषबाट रेजिस्टेन्स आयो किन यो देखाइरह भनेर होइन तर दुईवटा कुरा गरेको एउटा चाहिँ सोसल प्रुफिङ गर्यो एज अ युजरको वाइज उसले चाहिँ ओके मान्छेले कल गर्दैछ अर्को इट इम्प्रुभ द क्वालिटी बिकज नाउ ज्योतिष नो देयर रिभ्युज विल बी पब्लिक सो दे हेभ इन्सेन्टिभ टु डु वेल सो दे हेभ टु मेक स्योर द पिपल आर ह्याप्पी विथ देयर सर्भिस सो आई थिङ्क क्वालिटी पनि इन्क्रिज भयो नाउ वी डोन्ट हेभ टु वरी अबाउट द क्वालिटी पहिला त किन फेरि इट्स अ प्राइभेट थिङ होइन सो देयर इज जस्ट टु ह्यापनिङ टु पिपल देयर इज नो क्वालिटी कन्ट्रोल केही पनि छैन त्यहाँ किनभने इट्स अ प्राइभेट कल बिट्विन टु ज्योतिष एन्ड द युजर्स होइन र ओन्ली द रिभ्यू थिङ इज एक्चुली द क्वालिटी कन्ट्रोल सो दुईवटा कुरा भयो एउटा चाहिँ ज्योतिषको सर्भिस राम्रो भयो ज्योतिष वर भेरी अवेर ओके पिपल क्यान राइट ब्याड रिभ्यू अबाउट मी सो दे विल इट्स काइन्ड अफ प्लेटफर्म बिजनेसमा त्यही त हो नि होइन सो द ओन्ली थिङ द्याट यु कन्ट्रोल इज द्याट रिभ्यू थिङ्स एन्ड स्टार रेटिङ सो इट वाज गुड लर्निङ फर मी अब कति कुरा चाहिँ पढिरहेको पनि हुन्छ हामीले होइन तर प्र्याक्टिकलिटी चाहिँ हामीले गरे हुँदैन क्या त्यो कुरा सो हाम्रो आफ्नै एक्सपिरियन्सले चाहिँ त्यो
म जहिले पनि आई थिङ्क धेरै ठाउँमा यो अलिकति हामीले डिप कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मेरो आफ्नो लर्निङ हो कि सो द्याट वाज अ काइन्ड अफ हुन्छ नि एउटा सानो कुरा केले काम गरिरहेको छ भन्दाखेरि द्याट वाज अ फ्लिप पब्लिक देखाइदिएपछि एउटा चाहिँ कस्टमरले ट्रस्ट बिल्डअप भयो अनि अर्को चाहिँ क्वालिटी ज्योतिषहरूले जुन नत्र उनीहरूलाई त आई नो एभ्री वान इज गुड तर स्टिल कस्टमर सर्भिस इज इम्पोर्टेन्ट भन्ने चाहिँ फिल पनि गरायो सो आई थिङ्क दुइटै कुरा जस्तो लाग्छ एउटा चाहिँ ट्रस्ट बिल्डअप भयो अर्को चाहिँ प्लेटफर्ममा चाहिँ सर्भिस बेटर भयो अनि एकाउन्टेबिलिटी पनि भयो होइन अर्को कुरा के पनि मलाई लाग्यो भने रिभ्यू 5 स्टार हुनैपर्छ पनि छैन कि त्यही होइन कहिलेकाहीँ एकदमै 5 स्टार मात्र आयो भने रिभ्यू फेक हो कि जस्तो लाग्छ तर कुनै 4 स्टारै भयो कुनै 1 स्टार भयो भने एभरेजमा कस्तो रेटिङ छ त होइन 4.9 छ भने ल एउटा चाहिँ ब्याड रिभ्यू रहेछ ब्याड रिभ्यू गरेर पढ्छ होइन तर फर्स्टमै ब्याड रिभ्यू नै पढेर आउँछ तर ओभरअल रेटिङ हेरिन्छ एन्ड यु नो कि ल यो मान्छेले यस्तो यस्तो सर्भिस प्रोभाइड गरेर रहेछ एन्ड यु हेभ अटोमेटिकली हेभ द्याट ट्रस्ट होइन जो तपाईँ नम्बर अफ आवर्स पनि देखाउनुहुन्छ होइन आई थिङ्क द्याट्स अल्सो बिल्ड्स अ ह्युज ट्रस्ट Okay. So that shows that other people are doing it भनेर चाहिँ मान्छे थाहा पाउँछ नि त अदरवाइज म मात्रै एउटा हो कि भनेर मान्छे हुन्छ नि सो ओके सो देयर इज वान ज्योतिष हेज अलरेडी 1 लाख मिनट्स को कल्स हुन थालेको छ 1 लाख मिनट्स 1 मिनट चाहिँ ही वाज इन द कल रियल कल अनि सो द्याट गिभ यु ट्रस्ट ओके सो हि इज पपुलर सो वाइ डोन्ट आई होइन सो त्यसले चाहिँ एकदमै धेरै चाहिँ इम्प्याक्ट पार्दो रहेछ आई थिङ्क इट्स काइन्ड अफ नोन थिङ्स होइन सबैलाई थाहा छ रिभ्यू इज इम्पोर्टेन्ट इभन तर पनि मेरो चाहिँ आफ्नो त्यो फेस भोइस के सो रिभ्यू राख्दाखेरि नराम्रो लेख्दा मान्छेले झन् हाम्रो ट्रस्ट कम होला अनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा अब एउटाले गरेको प्रिडिक्सन अर्कोले गर्दाखेरि डिफ्रेन्ट हुनसक्छ त्यस्तो कुराहरू आउला नराम्रो कुराहरू आउला भनेर चाहिँ हामीले चाहिँ डेलिभरेटली हाइड गरेर कुरा हामीले देखाउँदाखेरि चाहिँ सो द्याट चेन्ज एभ्रिथिङ तपाईँले सोसल प्रुफिङ अरू पनि कुनै एस्पेक्टमा युज गर्नुभएको छ हाम्रो पात्रमा आई थिङ्क त्यसपछि हामीले एभ्रिवेयर वी युज सो फर इक्जाम्पल हाम्रो रिचार्जमा सो वेन एभर पिपल सेन्ड रिचार्ज विल से द्याट सम युजर्स फ्रम काठमाडौँ नेपाल सेन्ड रिचार्ज टु नेपाल अथवा सान फ्रान्सिस्को क्यालिफोर्निया सो अर्को लोकलाइज पनि छ त्यो सो जापानको युजरहरूले चाहिँ मनी देश विथ सोसल प्रुफ जापान होइन जापानको अरू टोकियो छ भने टोकियो त्यो हामीले चाहिँ म्याच गर्छौँ कि जस्तै टोकियोबाट पठायो भनेदेखि विल सो द्याट अदर पिपल फ्रम द टोकियो एन्ड इट्स वी डोन्ट वान्ट टु फेक इट होइन त्यो चाहिँ एकदम रियल डेटा नै हामीले गर्छौँ सो त्यो रिचार्जमा छ धेरै सोसल प्रुफिङ इभन रेमिटमा पनि छ विल सो द्याट सम वान फ्रम बोस्टन म्यासाचुसेट्स सेन्ट 1000 रुपिज टु नेपाल सो अफकोर्स वी हेभ टु हाइड सम इन्फर्मेसन्स तर इज वर्किङ प्रिटी वेल फर अस इन रेमिट रिचार्ज अनि इभन अहिले अरू नयाँ प्रडक्टमा पनि राख्ने सोचिरहेछौँ सो वी हेभ द सोसल प्रुफिङ सर्भिस नै छ सो एनी प्रडक्ट हामीसँग धेरैवटा प्रडक्टहरू छ त्यो सर्भिस चाहिँ जुनसुकै प्रडक्टले युज गर्न सक्छ ओके सो हाम्रो अहिले डक्टर्स टेलिहेल्थमा छैन अहिले त्यो फिचर सो वी आर लन्चिङ द्याट र एक्चुली इट वर्क्स सेल्स गर्दाखेरि इट वर्क्स रियली अमेजिङ इभन हाम्रो रिचार्जमा चाहिँ सोसल प्रुफ राखेपछि द सेल्स डबल फर्स्ट हामीले यता ज्योतिषमा सिक्यौँ त्यसो राख्ने बित्तिकै सेल्स डबल ओके अब सोसल प्रुफिङको कुरा छ तर तपाईँले यता प्राइसिङको कुरा पनि भएको थिएन सो 100 रुपिज राख्दाखेरिमा धेरै बुकिङ भएको थियो तर 500 राख्दाखेरिमा भएको थिएन होइन तपाईँले कस्तो कस्तो एक्सपेरिमेन्ट गर्नुभयो प्राइसिङमा एउटा दोस्रो रिभ्यूलाई प्राइसिङमा जब जोड्नुभयो लेट्स फर इक्जाम्पल 500मा जब तपाईँले रिभ्यू राख्नुभयो अफकोर्स प्रब्लम इन्क्रिज भयो होला तर कति नम्बरमा इन्क्रिज भएको थियो ओभरअल कस्तो भएको थियो एउटा हामीले डिफ्रेन्ट प्राइसिङ ट्राई गऱ्यौँ होइन सो फर्स्ट चाहिँ हाम्रो 500बाट सुरु गरेको थियो त्यसपछि डिस्काउन्टहरू गर्दाखेरि अनि सबभन्दा म्यासिभ सेल भएको चाहिँ त्यो 100 रुपियाँ राख्दाखेरि तर द्याट वाज नट सस्टेनेबल होइन बेकारमा के भन्दा 100 रुपियाँ अर्को प्राइस चाहिँ के इम्पोर्टेन्ट रहेछ भन्दाखेरि यु टु मेक स्योर द राइट कस्टमर कम्स टु यु होइन धेरै लो राखिदियो भने के हुन्छ भनेदेखि अनवान्टेड मान्छेहरू आउँछ प्लेटफर्ममा ल 100 रुपियाँ दिने हो भनेर इफ आई डोन्ट हेभ प्रब्लम म ज्योतिषका गरेर के गर्छु म चाहिने भन्दा नचाहिने कुराहरू बढी गर्न थाल्छु नि होइन सो त्यो कुरा पनि हामीले देख्यौँ कि सो प्राइस चाहिँ एकदम टु लो पनि हुनु हुँदैन जस्तो लाग्छ यु हेभ टु फिल्टर द्याट आउट होइन र अर्को मैले पढाएको चाहिँ के यस्तो बुक पढ्दाखेरि चाहिँ अलवेज इन्क्रिज द प्राइस रे होइन अनि 20% प्राइस इन्क्रिज गर्दाखेरि चाहिँ टोटल रेभेन्यू चाहिँ कति हुन्छ त्यो पनि इम्पोर्टेन्ट हो नि त जस्तो कहिले काहीँ चाहिँ प्राइस बढेर सेल्स कम भए पनि इफ द रेभेन्यू इज एक्चुली बेटर सो वाइ डोन्ट यु डु द्याट सो फाइदा के हुन्छ त यु विल सर्भ लेस कस्टमर मेक द सेम अमाउन्ट अफ मनी देन यु क्यान गिभ मोर टाइम टु यर कस्टमर सो त्यो पनि हामीले एक्सपेरिमेन्ट गर्दै गयौँ सो वी स्टार्टेड विथ 500 देन वी इन्क्रिज टु 750 राइट नाउ इज द 1000 रुपिज अनि अर्को कुरा हामीले के चेन्ज गरेको थियो कन्ट्री वाइज पनि चेन्ज गरेको छौँ हामीले सो युएसमा आई थिङ्क इज $19 अस्ट्रेलियन 25 AUD सो त्यसरी चाहिँ कन्ट्री वाइज पनि हाम्रो प्राइसिङ छ सो इट्स अल्सो भेरी इम्पोर्टेन्ट लोकलाइज प्राइसिङ इज भेरी इम्पोर्टेन्ट हामीले सिकेको चाहिँ जस्तै मैले भनौँ अनि अर्को हामीले सिकेकै इट्स काइन्ड अफ इट्स लर्निङ होइन आफूले गर्दा गर्दा
अनि डलर देखाउँछ वी थट जस्ट डलर्स होइन अनि अस्ट्रेलियामै डलर देखायौँ हामीले तर अस्ट्रेलियन डलर इज डिफ्रेन्ट देन युएसडी अनि मान्छेले चाहिँ त्यो डलर देखेपछि ओके यो चाहिँ पिपल आर कन्फ्युज $10 देखाएको छ सो इट इज 10 USD तर AUD त इट विल होइन सो त्यो गर्दाखेरि हामीले चाहिँ प्राइसिङ पनि लोकलाइज गर्न थाल्यौँ अनि एभ्री प्रडक्ट हाम्रो चाहिँ डिफ्रेन्ट करेन्सीमै सपोर्ट गर्छ हाम्रो सो त्यो पनि एउटा त्यसले पनि सेल्सलाई चाहिँ धेरै नै इम्प्रुभ गर्दो रहेछ जस्तै मैले यहाँ चाहिँ भनौँ आइसी देखाएर नेपाली रुपिज देखाउँदाखेरि मोर लाइकली युआर कन्भर्ट वेन यु सी द नेपाली रुपिज होइन त्यसै गरी जापानमा मैले चाहिँ जापानिज एन देखाएँ भनेदेखि पिपल मोर लाइकली कन्भर्ट सो यो कुरा चाहिँ हामीले गर्दा गर्दै सिकेको कुरा हो सुरुमा चाहिँ हाम्रो सबै ठाउँमा डलरमै चार्ज गर्थ्यौँ देन वी स्टार्ट चार्जिङ लोकल करेन्सी ओके भेरी इन्ट्रेस्टिङ मैले यो सोच्ने गर्ने पनि सोचिरहेको थिएँ त होइन मैले एउटा हाम्रो इन्डस्ट्रीमा एउटा कम्पनीले गरेको देखाएको थिएँ क्या उनीहरूले प्राइसिङ चाहिँ डिफ्रेन्ट करेन्सीमा देखाउँछ पे गर्ने चाहिँ युएसडीमै हो होइन किनकि पेमेन्ट गेटवेले कुन करेन्सीमा कलेक्ट गर्ने भन्ने कुरा होइन अनि 5-6वटा करेन्सीमा देखाउँथ्यो प्राइस क्या अनि मैले सोचिरहेको थिएँ त्यसले के फरक पर्छ भनेर होइन बिकज आइम नट सिन अदर वेबसाइट डुइङ इट होइन तर एक्चुली म एक्सपेरिमेन्ट चाहिँ गर्नु पर्ला यो किन भनेदेखि जस्तै सोचौँ न जस्तै मैले यहाँ एउटा आइसीमा देखाएँ इन्डियन रुपिजमा देखाएँ नेपाली देखाएँ आइ एम मोर कम्फर्टेबल नेपाली रुपिज बट न त ब्रेनले कन्भर्ट गर्न थाल्नु पऱ्यो नि त राइट मेबी इट्स इन्डस्ट्री वाइज डिफ्रेन्ट हुनसक्छ मेबी यो इन्डस्ट्री वाट युआर क्याटरिङ इज मेबी एभ्री वान इज युज टु विथ द डलर्स होइन जस्तै सर्भिसहरू किन्दाखेरि त आइएम अल्सो कम्फर्ट विथ द डलर्स एमाउन्ट होइन सो मेबी यो बिजनेस यो क्लाइन्ट्स आर कम्फर्ट विथ द डलर एमाउन्ट तर मेरो चाहिँ हाम्रो युजर चाहिँ रेगुलर पिपल होइन रेगुलर पिपलको लागि चाहिँ भेरी इम्पोर्टेन्ट कि जस्तै यहाँ डलर देखायो भने कसले कन्भर्ट गर्यो 130 कसले गुणान गर्ने यहाँ होइन फ्लक्चुएट भइरहेको हुन्छ होइन कति पर्छ भनेर मैले ठ्याक्कै नेपाली रुपिज देखाइदिएँ पिपल विल कलेक्ट सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कि अफकोर्स इन्डस्ट्री वाइज डिफ्रेन्ट हुनसक्ला होइन अनि तर हामीले चाहिँ नेपाली डलर देखाउँछौँ त्यही चार्ज पनि त्यसमै गर्छौँ हामीले वी आर युजिङ स्ट्राइपले धेरैवटा करेन्सी सपोर्ट गर्छ हामीले अस्ट्रेलियन डलर देखाउने अस्ट्रेलियनमै चार्ज गर्छौँ नेपाली त सपोर्ट गर्दैन अफकोर्स जापानिज होइन जापानिज एनमै चार्ज गर्छौँ हामीले तर तपाईँले मल्टिपल करेन्सीमा कलेक्ट गर्दाखेरिमा कन्भर्जनमा लस हुँदैन त्यही अनुसार प्राइसिङ हामीले राख्छौँ त्यो लसलाई चाहिँ मार्कअप हुन्छ जस्तै ज्योतिषको यहाँ नेपालबाट कल गर्दाखेरि ₹1000 छ भनेदेखि युएसमा विल चार्ज $19-20 त्यसरी सो विल मेक सम मार्कअप अनि प्राइसिङ पनि कन्ट्री डिफ्रेन्ट करेन्सीमा डिफ्रेन्ट सेटअप गर्नु मिल्छ यो चाहिँ म एक्सपेरिमेन्ट गर्छु त डेफिनेटली यो दिस इज वान अफ द थिङ्स द्याट विल लर्न यसले धेरै नै फरक पर्दो रहेछ तर मैले एउटा के एक्सपेरिमेन्ट गराएको थिएँ भने प्राइस इन्क्रिमेन्टको मैले एक्सपेरिमेन्ट चाहिँ गरेँ होइन एउटा हाम्रो प्रडक्टमा मल्टिपल प्राइस डिफ्रेन्ट टाइममा गएर आउँछ क्या वान अफ माई फेभरेट थिङ टु डु इज एक्सपेरिमेन्ट विथ प्राइस अनि सुरुमा एउटा प्राइसमा मैले सेल गर्थ्यो त्यो प्राइसलाई हामीले इन्क्रिज गरेर के गर्यो भने एउटा प्राइसमा पर्चेस गर्ने तर रिन्युवल चाहिँ त्यसको डबल हुने क्या बेसिकली डिस्काउन्ट प्राइसमा हामीले गरेन अनि प्राइस पनि इन्क्रिमेन्ट गरेको थियो सो रेभेन्यू इन्क्रिज भयो होइन सो फर्स्ट इयर गुड रेभेन्यू भयो सब्सक्रिप्सनमा के भयो भने सब्सक्रिप्सनमा कति मान्छेले सब्सक्राइब लाइक गर्यो होइन अनि कतिले चाहिँ बिकज द प्राइसेस ह्याड इन्क्रिज डबल उनीहरूले सुरुमा तले चाहिँ 100 पे गरेको थियो भने 200 पे गर्नु पऱ्यो नि त सो दो सबै हामीले त्यो बुकिङ गर्ने बेलामा सबै इन्फर्मेसन दिएको थियो त्यो कतिले रिफन्ड माग्नु थाल्यो क्या होइन सो प्राइस चाहिँ इन्क्रिमेन्ट भएको थियो सो वी रियलाइज कि ल प्राइस इन्क्रिज गरेर रेभेन्यू बढ्छ होइन सो द्याट्स वर्क्स पर्फेक्ट तर रिन्युवल डबल गर्दाखेरिमा डजन्ट वर्क होइन त्यसलाई पनि अब ट्रिक चाहिँ छ वी एम नट आई थिङ्क आई नो वाट आई सुड डु इट तर आइ एम नट गोइङ टु डु इन द्याट डिरेक्सन होइन आई फिगर आउट अनदर वे टु मोनिटाइज होइन सो मैले के गरेँ भने फेरि प्राइस मैले इन्क्रिज गरिदिएँ होइन किन मैले फर्स्ट इयरलाई मैले डिस्काउन्ट दिइरहेको थिएँ क्या होइन सो मलाई सेल मानौँ मलाई $300 सेल गर्नु थियो $400 सेल गर्नु थियो भने मैले त्यही कुरालाई प्राइस त्यतिमा राखिदिएँ अनि त्यसलाई मैले इयरली नगरेर मन्थली गरिदिएको छु अनि बिल्ड इयरली गरेको छु अनि सो फार एगेन द रेभेन्यू हेज इन्क्रिज होइन अनि आई थिङ्क इट्स सो इम्पोर्टेन्ट टु इन्क्रिज द प्राइस नोइङ यर कस्टमर and make sure that like you might lose a few customers and that's okay it's very important you have to filter the customers so you don't want everyone and you want selected people jyotisma hamle 1000 बेला त quality is better only people who needs its calls हैन ज्योतिषलाई म चाहिएको छैन $50 छ कल गर्दिउँ भने त्यो कस्टमर सबभन्दा नराम्रो हुन्छ दे विल डिमान्ड फर द थिङ्स द्याट हैन सो त्यो हामीले चाहिँ
राइट टार्गेट मार्केटलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अनि अर्को चाहिँ सो द्याट यु क्यान प्रोभाइड द बेटर सर्भिस नि त होइन बढी चार्ज लिइसकेपछि नाउ यु क्यान प्रोभाइड द बेटर सर्भिस सो त्यो चाहिँ एकदमै प्राइसिङ इज भेरी इम्पोर्टेन्ट कन्ट्री वाइज पनि हुन्छ फेरि हामीले जस्तै इन्डियामा लन्च गरेका छौँ सो वी स्टार्ट इन्डियाको कम्पनी हामीले रेजिस्टर गऱ्यो हाम्रो पात्रो इन्डिया भनेर सो वी आर जति छ त्यहाँ एक्सपान्ड गर्न खोजेर वी आर एक्सपेरिमेन्ट विथ द प्राइसिङ कति चाहिँ क्लिक हुन्छ त्यो मार्केटमा भनेर सो इज मार्केट वाइज पनि काम गर्नुपर्छ आई थिङ्क प्राइसिङ पोइन्टमा फिल्टर त भइहाल्यो नै तर वाट आई अल्सो रियलाइज इज मोर पिपल पे easier the customers are. Like the people who pay less amount, often they demand higher service. Exactly. Oh. किनभने हाम्रोमा लाइक हामीले फ्री युजरलाई पनि प्रोभाइड गर्छौँ प्रिमियम युजरलाई पनि हामीले प्रोभाइड गर्छौँ वाट इफ यु रियलाइज इज रिभ्यू आउँदाखेरिमा होइन क्वालिटी अफ रिभ्यू जसले त्यो प्रिमियम किन आउँछ द रिभ्युज आर लाइक सो डिटेल्ड होइन दे आर सो थ्याङ्कफुल होइन तर फ्रीकोमा आउँछ नआउने त होइन तर यु क्यान फिल द डिफरेन्स एक टाइममा मैले के गरेको थिएँ दाइ जमानामा होइन वेन आई वाज इन्टु सर्भिसेस होइन आई वाज प्रोभाइडिङ दिस यो सर्भिस अनि आई वाज सेलिङ एट अ लोवर प्राइस अनि आई वाज गेटिङ लाइक लट अफ इन्क्वायरिज अनि आई इन्क्रिज माई प्राइस बाई 4 times क्या अनि लकली अल द क्लाइन्ट द्याट आई ह्याड एभ्रीबडी आई वाज एबल टु रिटेन तर त्यसले गर्दा पनि आई स्टार्टेड गेटिङ सिरियस कल्स like people who are into serious in the business, they have like done running the business for a long period of time, they have the budget to work on. So एक लेभलको फिल्टरिङ पनि भएको थियो अनि कहिलेकाहीँ त्यो धेरै कस्टमर आउँदाखेरि पनि ओभरवेल्म पनि हुन्छ नि लाइक इफ यु गेटिङ चिप कस्टमर्स आई डोन्ट नो इफ चिप इज द राइट वर्ड बट लेट्स से कस्टमर द्याट आर पेइङ लो अमाउन्ट it creates a lot of headache in terms of like managing operations but at the same time it's not very profitable. You know, at the end of the day when we are doing business we want to create profitability. Exactly. You know, यसमा एउटा पोइन्ट थप्दाखेरि चाहिँ सो एक्चुअली हाम्रो अफिसमा एउटा सफ्टवेयर राख्नु पऱ्यो एचआर रिलेटेड सफ्टवेयर राख्नु पऱ्यो सो वी गेट अ प्राइस कोड 10,000 रुपिस आई सेड मन्थली नो इयरली वाट 10,000मा हाउ यु गोइङ टु सपोर्ट अस इट्स टु चिप अनि त्यसपछि मैले त हुँदैन भने अनि अब अदर पिपल यो यदि सानो सफ्टवेयर हामीलाई खास युज पनि छ लिस्ट टु इट टेरिबल 10,000 गयो देन वी बट द सेम थिङ्स 2 लाख रुपियाँको प्रडक्ट किन्यो हामीले मन्थली चाहिँ आई थिङ्क द्याट्स एट कति 20,000 रुपिसको पर मन्थ एन्ड इट्स वर्किङ बेटर होइन सो त्यसमा टु मच लो प्राइसिङ पनि मान्छेलाई चाहिँ कस्टमरको ट्रस्ट पनि जान्छ कि सो मैले भने 10,000 वर्षको मन्थ आयो त ठिकै छ ओके भनेर सोचिरहेको थिएँ मैले अनि महिनाको हुन्छ होइन वर्ष हुन्छ रियली सो हाउ दे आर गोइङ टु सर्भाइभ होइन कुनै एउटा सर्भिस किनेको छ भने यु वान्ट द बिजनेस टु सर्भाइभ होइन सो केही इस्यु आयो भने के आयो भने सो प्राइसिङ चाहिँ मान्छे धेरैले चाहिँ आई थिङ्क दे आर मेकिङ लट अफ मिस्टेक्स होइन प्राइस टु चिप गर्ने त्यो गर्नु हुँदैन जस्तो लाग्छ आई थिङ्क चिप भन्दा पनि कस्तो लाग्छ भने साइकोलोजिकल कुरालाई चाहिँ प्ले गर्नुपर्छ जस्तो लाग्छ होइन बिकज वेन यु गेट अ समथिङ सुपर चिप यु हेभ दिस पर्सेप्सन द क्वालिटी वुड नट बी ग्रेट एक्ज्याक्टली होइन जस्तै त्यही एउटा जुन किताब पढ्दा चाहिँ एउटा केस स्टडी रहेछ क्या त्यो केस स्टडी कस्तो रहेछ भने देयर वाज दिस लेडी हु was into a touristic place and she had some things that she used to sell on her store अनि प्राइस चाहिँ थोरै राखेको रहेछ होइन अनि एक्चुअली के भयो भने सी हेज टु गो टु एउटा आउट अफ सम द सप एन्ड सी इन्स्ट्रक्टेड हर सपकिपर टु रिड्युस द प्राइस बाई हाफ होइन टु सेल इट होइन तर उसले इन्स्ट्रक्सन कसरी दिएको थियो भने 1/2 समथिङ लेखाएको थियो अनि द सपकिपर गट कन्फ्युज होइन अनि उसले चाहिँ मल्टिपल बुझेछ क्या होइन मल्टिपल बुझेर उसले प्राइस सबैको डबल गरिदिएछ अनि वेन सी केम ब्याक एभ्रिथिङ वाज सोल्ड होइन सो सी वाज ह्याप्पी बट वेन सी स द्याट इट वाज सोल्ड एट डबल प्राइस सी वाज रियली कन्फ्युज एन्ड देन सी रिच आउट टु दिस अथर हु इज अ एक्सपर्ट इन दिस डोमेन एन्ड told कि यही कुरा के when you price something very cheap people have perceptions that it's not good quality and so the tourists that were exploring that and they were buying this good they were buying for somebody else a price cheap भयो भने उसले के सोच्छ यो त चिप छ मलाई त्यो चिप कुरा लगेर उसलाई दिनु त होइन you don't feel good about it. Exactly. Also in place of uncertainty what we also think about is figure out ways which will give kind of confirmations of I don't know, like good quality or like some actions. Like for example, if I go to a place and if I were to buy something, you had like 5 price points. Let's say
$10, $20, $30, $40, $50, right? And I don't know the quality. But if I'm buying for like somebody is important for me, I'm buying as a gift, I would probably go with the highest price. No. You know? That's my psychology because let's say I want to give the best. No. You know? I have to understand the whole quality. You know? And if you don't understand that, you're going to think about like, is it like good quality in the long term? मान्छेले चाहिँ त्यही त हाई प्राइसलाई चाहिँ क्वालिटीसँग इक्वेट गर्न खोज्छ कि सो गर्छ द्याट्स अ साइकोलोजी सो त्यस कारण चाहिँ प्राइस टु लो भने चाहिँ पिपल थिङ्क द्याट प्रडक्ट इज चिप इज डजन्ट वर्क एन्ड समटाइम्स इट्स एक्चुली सस्तो कुरा त नराम्रै हुन्छ जस्तो लाग्छ मलाई सो द्याट्स वाट आई फाउन्ड एन्ड देन होइन सो त्यस कारण चाहिँ एज अ एन्टरप्रेनर पनि आई थिङ्क इफ दे चार्ज मी इन्स्टेड अफ द पर मन्थ पर इयर चार्ज पर मन्थ चार्ज गरायो भने दे हेभ मोर मनी टु एक्चुली मेक द बेटर प्रडक्ट के होइन सो otherwise there is no margin and how can you make the better product right? So this kind of pricing चाहिँ म प्राइसमा कम्पिट गर्छु भने चाहिँ आई थिङ्क द्याट्स नट अ गुड आइडिया जुन चाहिँ हामी सोध्छौँ नि ओके यो यसले यति चार्ज गरेछ सो आई जस्ट रिड्युस द प्राइस टु हाफ एन्ड देन आई किप प्रोभाइड रिसर्च हुँदैन सो यु हेभ टु चार्ज प्रिमियम एन्ड यु हेभ टु प्रोभाइड द बेटर सर्भिसेस हाउ डु यु कम अप विथ द राइट प्राइस बट दिस इज सच अ ट्रिकी सब्जेक्ट एक्सपेरिमेन्ट नै हो आई थिङ्क एक्सपेरिमेन्ट हो एउटा भन्छ नि सो इन्क्रिज द प्राइस होइन अन्टिल यो रेभेन्यू डिक्रिज रह्यो क्या सो त्यस कारण चाहिँ मैले प्राइस डबल गरेँ तर मेरो कस्टमर चाहिँ जस्ट भनौँ न 70% मात्रै डाउन भयो भनेदेखि स्टिल आई एम अपसाइड होइन सो आई थिङ्क द्याट्स गुड सो यु रिड्युस नम्बर अफ कस्टमर बट यो रेभेन्यू अल्सो इन्क्रिजेस सो आई थिङ्क बेलामा यु ट्राई टु इन्क्रिज द प्राइस अनि काम गरेर भने जस्ट लो इट डाउन अगेन अनि हाम्रो केसमा चाहिँ हामीले धेरै चाहिँ प्राइसिङ चेन्ज गर्छौँ इभन ज्योतिषमा हामीले चाहिँ 500बाट 100 रुपियाँ एक्सपेरिमेन्ट गराएको थियौँ द्याट वाज द रङ थिङ सो नचाहिने कस्टमर्स आयो चाहिने द बडी कल्चर आयो त्यसपछि 750 गऱ्यौँ त्यसपछि 1000 गऱ्यौँ र नेपालभन्दा बाहिर त स्टिल कति $25 छ सो यो अलवेज एक्सपेरिमेन्ट इभन हाम्रो टेलिमेडिसिनमा पनि स्टार्ट विथ 200 रुपिज पर कल त्यो बेला चाहिँ आई थिङ्क वी रिसिभ द म्यासिभ backlash from the medical community. ज्योतिषको 750,000 छ वाइ यु आर जस्ट गिभिङ द डक्टर सर्भिस 200 र एक्चुअली 200 पनि थिएन कि सो त्यो बेला चाहिँ वी आर पुटिङ मनी आउट फ्रम आवर पकेट किन सुरुमा हामीले युजरलाई चाहिँ वी वान्ट देम टु एक्सपिरियन्स द्याट थिङ होइन सो त्यस कारण चाहिँ हामीले चाहिँ सो वी आर गिभिङ 500-700 टु द पर कल टु द डक्टर्स रिमेनिङ एमाउन्ट्स वी आर जस्ट पुटिङ आउट अफ आवर पकेट होइन सो त्यो गरिरहेको थियौँ तर पनि जो प्लेटफर्म हुनुहुन्छ उहाँलाई त्यो डक्टरहरूलाई थाहा थियो तर जुन बाहिर हेर्दाखेरि त 200 वाइ दे आर डुइङ दिस भन्ने कुरा भएको थियो देन वी चेन्ज नाउ इज 750 इज एज मच एज यु गो टु द क्लिनिक सो बट आवर लजिक इज द्याट फर्स्ट अफ अल विल सेभिङ यर टाइम होइन अर्को कुरा चाहिँ हस्पिटलमा जानु पऱ्यो ट्याक्सीमा जाँदाखेरि अगेन गोइङ टु लुज 1000 रुपिज भनेदेखि एक्चुअली आवर सर्भिस इज एक्चुअली चिपर देन एक्चुअली गोइङ टु द क्लिनिक भनेर चाहिँ इज अ भेरी हाई तर वी आर गेटिङ क्वालिटी पेसेन्ट होइन सो टेलिमेडिसिन हामीले चाहिँ प्राइस चाहिँ अलिक धेरै लो पनि गर्नु हुँदैन जस्तो लाग्छ आई थिङ्क जुन दाइले सुरुमा 200 राखेर जुन 500 एक्स्ट्रा डक्टरलाई दिनुभएको थियो वाज द स्ट्राटेजी टु गेट पिपल टु युज टु द प्लेटफर्म सो द्याट वन्स दे गेट हेबिचुएटेड दे विल कन्टिन्यू टु युज इट त्यो पनि थियो अनि अर्को कुरा चाहिँ अल्सो इज अ फेरि मार्केट प्लेसकै कुरा आउँछ होइन सो वी हेभ डक्टर्स वी हेभ पेसेन्ट्स होइन सो त्यो टाइममा चाहिँ हामीलाई चाहिँ डक्टर लिएर आउनु गाह्रो थियो ओके किनभने डक्टर यो नयाँ प्लेटफर्म यसमा आउने नआउने होइन सो वी वान्ट टु मेक स्योर देयर इज अ कल अनि त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो भोल्युम पनि इन्क्रिज गर्नु थियो कल भोल्युम पनि बढाउनु पर्ने थियो अनि अर्को कुरा त अफकोर्स हाम्रो प्लेटफर्म पनि त स्टेबल थिएन त्यो बेला वी वान्ट टु मेक स्योर देयर युजर्स देन वी गेट रियल हामीलाई आफूलाई एक्सपिरियन्स पनि लिनुपर्ने थियो सो त्यस कारण चाहिँ वी ट्राई टु अलिकति पैसा बन्द गरेर हामीले कस्टमर एक्वायर गऱ्यौँ र त्यसले हामीले के गर्यो भन्दाखेरि नम्बर अफ कल्स इन्क्रिज भएपछि इट वाज इजियर फर अस टु रिक्रुट द डक्टर्स एज वेल सो अहिले हाम्रो पात्रमा आई थिङ्क मोर देन 300 डक्टर्स सो एनी टाइम यु गो देयर एटलिस्ट 50-20 डक्टर्स अनलाइन एट एनी टाइम सो इनिसियली चाहिँ आई थिङ्क इट इज भेरी डिफिकल्ट मार्केट प्लेसलाई चाहिँ ओके सो यो लाइक लट अफ मोनिटर के अरे यो लट अफ न्यू सोर्स अफ एभेन्यू इन्ट्रोड्युस गर्नुभएको छ प्राइसिङसँग तपाईँलाई प्ले गर्नुभएको छ यु हेभ डन लट अफ एक्सपेरिमेन्ट्स होइन टेल अस अबाउट सम एक्सपेरिमेन्ट द्याट हेज not worked, that those have failed, you know? And tell us about then some experiments that have worked. Okay, experiment pricing experiment त सधैँ चलि नै रहन्छ कहिले काम गर्छ कहिले इभन द प्रमोसन्सकोहरू हुन्छ होइन सो तर धेरै कुरा प्रडक्ट हामीले बनाएको धेरै प्रडक्ट फेल भएको छ होइन सो आई थिङ्क ब्याक इन 2018-19 तिर चाहिँ वी ट्राई टु मेक अ सोसल प्लेटफर्म अनि
इट डिडन्ट वर्क वेल होइन मान्छे हामीले रिच पनि गऱ्यो देयर इज अ टिकटिङ प्लेटफर्म अहिले पनि हाम्रो पात्रमा छ नो बडी इज युजिङ इट सो इट वाज अ एकदमै राम्रो टिकटिङ प्लेटफर्म थियो तर प्रब्लम के थियो वी डिडन्ट ह्याभ द पेमेन्ट सिस्टम त्यो टाइममा अनि सो वी कुडन्ट त्यसलाई चाहिँ हामीले प्रमोट गर्न सकेनौँ त्यो एउटा फेलियरै भनौँ सो वी पुट्स लट्स अफ रिसोर्सेस तर जहिले पनि के हुन्छ त्योबाट अरू केही डेरिभेटिभ्सहरू त बनिहाल्छ प्रडक्ट्सहरूको होइन सो त्यो एउटा चाहिँ आई थिङ्क धेरै प्रडक्टहरू हाम्रो फेल भएको छ इभन अहिले हामीले डिफ्रेन्ट रिजन्स छ भनौँ न एउटा चाहिँ त्यो त्यो प्रडक्टलाई चाहिँ जति राम्रो हुनु पनि त्यति राम्रो नभएर पनि हुनसक्छ होइन अनि सो अरू प्रडक्ट्सहरू इभन रेसिपी भन्ने प्रडक्ट छ हाम्रो सो इट्स ओके ओके अब हामीले हटाउने कि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि प्रडक्ट हामीले फिचर्स हटाउँदाखेरि पनि देयर फ्यु युजर्स दे अलवेज कम्प्लेन कि किन यो फिचर्स हटाएको भनेर त्यो छ अब अर्को चाहिँ हाम्रो एकदम एकदम हामीले वेदर भन्ने एउटा फिचर छ हाम्रो विथआउट नो बडी युजिङ इट हामीले हटाइदियौँ सो त्यति धेरै इमेल आयो होइन सो अनि फेरि हामीले रिराख्नु पऱ्यो सो त्यस्तो प्रडक्ट्सहरू हाम्रो धेरै फेलियर्सहरू छ कति कुरा त अब यत्रो टाइममा हामीले धेरै प्रडक्ट बनायौँ एकदम स्टिक भएको प्रडक्ट धेरै एकदम कम छ क्या खास हामीले जुन देखिरहेको छौँ नि त्यो भित्र हामीले धेरै प्रडक्ट बनायो त्यो धेरैवटा फेल भयो र त्यसरी किप ट्र्याक पनि यो त्यो चाहिँ सोसल कम्पोनेन्ट हामीले बनाएको चाहिँ त्यो चाहिँ फेल हाम्रो चाहिँ के थियो एउटा कम्युनिटी बनाउँ नेपालभन्दा बाहिरको चाहिँ फर इक्जाम्पल म चाहिँ दुबईमा छु भनेदेखि लेट्स मेक अ कम्युनिटी त्यहाँ चाहिँ दुबईभरको सबै मान्छेहरू नेपालीहरू चाहिँ एग्रिगेट हुने त्यहाँ चाहिँ मेसेजहरू सेयर गर्ने यस काइन्ड अफ सोसल प्लेटफर्म बनाएको थियौँ इट वाज भेरी डिफिकल्ट टु त्यो मार्केटमा जानलाई इभन पिपुल आर युज टु हाम्रो पात्रो होइन दे आर युज टु रिड न्युज तर त्यो युजर त्यतातिर कन्भर्ट गर्न चाहिँ गाह्रो भयो अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि त्यही टाइममा हामीले चाहिँ यो मोनिटाइजेसन कुरा पनि गरिरहेको थियो वी हेभ अ लिमिटेड टिम होइन अनि एकातिर मेरो यो रिचार्ज सर्भिस छ वेयर द मनी इज कमिङ अर्को चाहिँ सोसल प्लेटफर्म छ जसमा चाहिँ नट स्योर हाउ टु मोनिटाइज सो त्यो गर्दाखेरि हाम्रो फोकस पनि बिस्तारै त्यतातिर कम हुँदै गयो सो त्यस्तो कुराहरू चाहिँ आई थिङ्क प्रोडक्ट्स फेलियर्सहरू चाहिँ धेरै नै छ तर जुन यो प्रडक्टको फेलियरको कुरा भयो होइन त्यसमा कुन प्रडक्टले कसरी काम गरिरहेको छ त्यो वेदरको तपाईँले कुरा गर्नुभयो होइन सो तपाईँले हटाउनु भयो तर वर यु नट ट्र्याकिङ इट इन द ब्याक एन्डमा कि कति युजेसहरू भइरहेछ किनकि स्ट्याट्सहरू त निकाल्न त मिल्छ स्ट्याट्सहरू चाहिँ हाम्रो एपमा हेर्दाखेरि चाहिँ त्यो सबैले देख्ने थियो नि त सो एउटा युजेस त हाई थियो तर नो बडी इज टकिङ अबाउट इट ओके होइन यो वेदर चाहिँ राम्रो छ भनेर कसैले भनेको थिएन हामीलाई होइन सो त्यो हुन्छ नि त्यो इम्पेरिकल डेटा चाहिँ अनि कहिलेकाहीँ एक्युरेट पनि देखाउँदैन अब नेपालको कहिले फेरि इस काइन्ड अफ बाहिरको चाहिँ एकदम एक्युरेट देखाउँछ नेपालको वेदर स्टेसन कहाँबाट आउँछ हामीलाई थाहा छैन त्यो सोर्सेसहरू छ वेयर जस्ट युजिङ थर्ड पार्टी एपिआइज अनि कतै मिलेको छैन भनेर एक दुईवटा इमेलहरू आउँथ्यो तर त्यो हटाइ अहिले छ अहिले पनि स्टिल वी पुट इट ब्याक र त्यो बेला हेर्दाखेरि युजर त टन्नै छ त्यसको किनभनेदेखि होम पेजमै देखिन्छ त्यसको युजरहरू छ तर पिपल नट गिभिङ अस फिडब्याक अन द्याट फिचर के त्यो पनि एउटा कहिलेकाहीँ हुन्छ अनि आई थिङ्क इफ यु रिमुभ द प्रडक्ट एन्ड इफ यु जस्ट हियर द कम्प्लेन द्याट मिन्स द्याट प्रडक्ट इज कहिले त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई जस्ट रिमुभ द फिचर्स एन्ड लेट्स इफ पिपल डजन्ट केयर आई मिन यु आर गुड होइन तर इफ पिपल कम्प्लेन देन मेबी त्यो पनि एउटा फिडब्याक लिने राम्रो आइडिया जस्तो लाग्छ मलाई ओके मेबी समडे आइल ट्राई द्याट फिचर एक्सपेरिमेन्टकै कुरा गर्दाखेरि आई वान्ट टु टच अन द मोनेटाइजेसन पार्ट अगेन तपाईँले डिफ्रेन्ट प्राइस डिफ्रेन्ट कन्ट्रीमा इन्ट्रोड्युस गर्नुभयो र विच इज ट्रिकी इन द सेन्स people might feel for the same service because I'm from different country I'm paying differently जस्तै मानव कोही नेपाली हुनुहुन्छ वा युएसमा हुनुहुन्छ द पर्सन केम टु नेपाल नेपाल आएपछि त हाम्रो पात्रमा मोस्ट लाइकली उसले लोकल आइपी हेरेर त नेपालीमा कन्भर्ट हुन्छ होला होपफुली दे विल सी द डिफ्रेन्ट प्राइस यस्तो कम्प्लेनहरू आएको छ हामीलाई डर चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ मेबी पिपल कम्प्लेन तर त्यस्तो अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन सो फर इक्जाम्पल $20 इन युएस इज नट द्याट एक्सपेन्सिभ कम्पेयर टु यहाँ चाहिँ ₹1000 होइन सो आई थिङ्क प्राइसिङ वाइज त्यस्तो हामीले कम्प्लेन चाहिँ सुनेको छैनौँ र हामीले चाहिँ कस्टमर सर्भिस पनि आई थिङ्क कस्टमर सर्भिस पनि त जस्तै बाहिर प्रोभाइड गर्नु पऱ्यो नेपालमा प्रोभाइड गर्नु पऱ्यो आई थिङ्क दे अन्डरस्ट्यान्ड किनकि कन्ट्री वाइज प्राइसिङ त अब हरेक कुराको कन्ट्री वाइज प्राइस त डिफ्रेन्ट हुन्छ तर सेम प्रडक्टलाई चाहिँ डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट प्राइसिङ चाहिँ अलिक लिटल बिट पिपल मे थिङ्क किन यति महँगो होला चाहिँ सोध्छ तर त्यस्तो अहिलेसम्म हामीले कम्प्लेन गरेको चाहिँ पाएको छैन समटाइम्स यु नो पिपल आर स्मार्ट एन्ड तिनीहरू चाहिँ नेपालबाटै ई सेवाबाट किन्ने त्यो बिपिएन चेन्ज आई सी फ्यु इक्जाम्पल्स तर एज रेगुलर युजर्स इफ आई एम solving their problems and they don't mind paying the price. Yeah, but I'm just thinking from product perspective. If because I've not run this experiment,
I'm going to run the price to currency wala experiment. And I'll figure it out and then we'll have a conversation someday. But introducing the same product with a different price point in different countries would be a very interesting experiment to do. हामीले सोचेको थियौँ. सो आई थिङ्क मान्छे थाहा भयो नि के गर्ने. सो आर यु हामी अनेस्ट हो कि होइन भन्ने कुरा त इथिकल पनि हाम्रो. सो वी हेभ आवर डिस्कसन. सो पछि चाहिँ आर यु प्रोभाइडिङ द राइट सर्भिस होइन, द राइट प्राइस हो कि होइन भनेर. सो युएसमा बसेको मान्छेलाई चाहिँ इज वर्थ इट, $20 वर्थ इट छ कि छैन. सो त्यो पनि एउटा इक्जाम्पल हो कि मान्छेले चाहिँ $20 तिर्नलाई चाहिँ अब इन्ट्रेस्टेड नभएको उसलाई त $5 पनि कल गर्दैन क्या. तर इफ युआर इन्ट्रेस्ट इन द सर्भिस, इफ यु निड द सर्भिस, दे विल पे $50 एज वेल. र अर्को कुरा इक्जाम्पल गर्दाखेरि त्यसको अल्टरनेटिभ के छ त, वाट आर अदर अल्टरनेटिभ्स पनि हुनसक्छ. म युएसमा छु, मैले कुण्डली देखाउँछ भनेदेखि हाउ डु यु डु इट. सो देयर इज अदर वे चाहिँ के छ, त्यहाँ लोकल पण्डितका जानु पऱ्यो. सो द्याट इज अनदर एक्सपेन्स. त्यहाँ पनि त nobody will going to give you $20 cheaper actually. त्यहाँ साँच्चै जानु पऱ्यो ज्योतिष देखाउनु पनि there is $100 $200 फिस. सो त्यो हेर्दाखेरि त इफ यु जस्ट अलवेज द कम्पेरिजन त हो नि, यो मार्केटमा मलाई चाहिँ छ कि छैन. फर इक्जाम्पल म इभन चाइना गएर सामान मगाएँ चाहिँ इट इज बिट चिपर नि त फर मी. तर त्यही कुरा नेपालमा किन्दाखेरि महँगो छ, तर एउटा कन्भिनियन्ट पनि भयो भनेको टाइममा पाइयो. सो आई थिङ्क त्यो हो जस्तो लाग्छ. तर स्टिल हामीले पनि गर्दा कन्ट्री वाइज गर्दाखेरि चाहिँ इथिकल हो कि होइन भनेर चाहिँ वी अल्सो डाउट इट. तर हामीले के सोच्नुपर्छ भन्दाखेरि आर यु प्रोभाइडिङ द राइट सर्भिस टु द राइट पिपल एट द राइट प्राइस. Ethical wise, I don't think it's a problem. किनभने even if let's say a lot of services, the pricing are different for different countries. जस्तै गुगलकै जुन के भन्छ वर्क प्लेस or something छ नि, जिसुट होइन, त्यसको प्राइस इन्डियामा चिप छ होइन, युएसमा फरक छ. नेटफ्लिक्सको प्राइस इन्डियामा चिप छ होइन, अनि नेपालमा महँगो छ होइन. नेपाल र युएसको त्यस्तै छ होइन. So because they want to acquire customers or तिनीहरूको आफ्नै एउटा strategy हुन्छ. Of course support cost is there because if you're providing support from like Nepal to Nepal, so cost चाहिँ चिपै हुने भयो. तर if you're providing support from US to US, मा रिसोर्स एड गर्नु पऱ्यो भने त it's going to be expensive होइन. So I think people understand. त्यो हामीलाई अल्छ त्यस्तो प्रब्लम आएको छ. किन म यहाँ नेपालभन्दा बाहिर हुँदाखेरि चाहिँ किन मैले बढी तिर्ने त्यस्तो चाहिँ अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन. र आई सी भेरी फ्यु पिपल एज VPN गरेर. तर that's okay. They're smart. So from the journey where there's not a lot of monetizations, there's a lot of monetization now होइन. जस्तै ज्योतिषको एउटा सर्भिस भयो, डक्टरको सर्भिस भयो, सब्सक्रिप्सन पनि छ त्यहाँ होइन. जस्तै एड छ, एड हटाउनु पऱ्यो भने सब्सक्रिप्सन छ. रेमिट भयो अहिले, हाम्रो पे. So you're figuring out different avenues of revenue. I'll talk about this, but I want to touch upon the subscription. Okay. नेपालमा प्राय धेरै जस्तो सर्भिसेस सब्सक्रिप्सनमा छैन होइन, सफ्टवेयर कुरा गर्ने हो भने. एन्ड जुन हाम्रो पात्रोमा सब्सक्रिप्सन छ, इज इट लाइक मोस्टली नेपाल बेस्ड or मोस्टली युएस बेस्ड? सबै नेपालभन्दा बाहिर नै छ, युएस बेस्ड नै छ. तर स्टिल युएस बेस्ड बाहिर भए पनि सो इट्स नट द्याट पपुलर. मान्छेहरूले चाहिँ त्यति धेरै सब्सक्रिप्सन चाहिँ लिएको देखिएको छैन हामीले, जुन हामीले सोचेको थियौँ. जुन पिपुल आई थिङ्क फर सम रिजन पिपुल डोन्ट माइन्ड सिङ द एड्स. आई गेस किन पे गर्ने भनेर चाहिँ इट इज भेरी चिप एक्चुली होइन. वर्षको इयरली इट इज भेरी चिप. सो वी एक्चुली वान्ट टु डिस्कन्टिन्यू द्याट थिङ होइन. सो किन भन्दाखेरि आइदर वी हेभ टु इन्क्रिज द प्राइस. त्यो बेला पनि हामीसँग त्यो हुन्छ नि, त्यो मार्केटको त्यति वी आर नट भेरी गुड इन्टु सेलिङ थिङ्स. त्यो बेला विथआउट मान्छेले पे गर्दैन, थोरै राखेर हेऱ्यौँ र त्यति धेरै किनिरहेको छैनन्. थोरै किन. तर एउटा रिजन चाहिँ के रहेछ भन्दा सब्सक्रिप्सन राख्दाखेरि वी हेभ टु एटलिस्ट एड मोर फिचर्स होइन. एड मात्रै हटाएर चाहिँ पुग्दैन जस्तो लाग्यो. सो वी आर वर्किङ अन द न्यू भर्जन अफ द एप. सो विल प्रोभाइड मोर फिचर्स टु दि पेड युजर्स. सब्सक्रिप्सन गऱ्यो भने जस्ट रिमुभ द एड. फर इक्जाम्पल अहिले नेपाली क्यालेन्डरमा चाहिँ सो इफ यु वान्ट टु सिङ्क युर गुगल क्यालेन्डर्स, सो ओन्ली द पेड युजर वुड बी एबल टु डु इट. If you want to notes to the हाम्रो Nepali calendar, you have to pay. So we are adding more features so that just like the Twitter does, right? So paid userलाई चाहिँ बढी long form content लेख्न दिन्छ. So त्यस्तै strategy चाहिँ हामीले चाहिँ जान खोजिरहेछौँ. So just not remove the ads, adding more features, premium features. त्यस्तै. अस्ति मलाई एउटा पोस्ट गर्नुपर्ने थियो ट्विटरमा के, लामै थियो होइन. अनि आई ह्याड नो अदर अप्सन्स टु सब्सक्राइब के. एक्ज्याक्टली. अनि म सब्सक्राइब गरेँ. एक्ज्याक्टली. सो इभन ट्विटर चाहिँ त हामी एड मात्रै रिमुभ गर्छु भन्दाखेरि मेबी इट वाज नट भेरी ओके, एड आई डोन्ट माइन्ड भन्ने हुन्थ्यो. तर सिन्स यु ह्याड टु होइन ठुलो लङ फर्म कन्टेन्ट लेख्नु थियो भनेदेखि दिस नो अदर वे. सो द्याट्स वाट वी आर थिङ्किङ. धेरै मान्छेले हामीलाई एउटा चाहिँ
के चाहिएको छ भन्दाखेरि पावर युजर्सहरूले सो मेरो सबै मिटिङ्सहरू चाहिँ गुगल क्यालेन्डरमा छ तर मेरो चाहिँ अरू कुराहरू लाइफको अरू कुराहरू चाहिँ हाम्रो पात्रमा छ भनेदेखि वाइ डोन्ट यु अलाउ अस टु सिङ्क द्याट Now, so yeah, you can sync it, but you have to pay the price. So that's why we're adding new subscription. Naya change garra. We'll provide more features. So add more value on top of the removing of the ad. Because to afima एउटा ठुलो value हैन. The user are okay to watch ad. तर if you can add something on top of that people need, people are willing to probably pay. Yeah, that's त्यो पनि experiment हो. So let's see how it goes. Price is too cheap तर. And I'm increase गर्छौँ. I think at least $1 per month हुनुपर्छ जस्तो लाग्छ मलाई. Yearly चाहिँ नेपालमा चाहिँ 1,000 rupees त्यो गर्ने र विल प्रोभाइड मोर सर्भिसेस लाइक यु क्यान सिङ्क यर गुगल क्यालेन्डर आउटलुक क्यालेन्डर्स एभ्रिथिङ विल बी सिङ्क्ड अनि इभन यु क्यान क्रिएट इभेन्ट सो अहिले त्यस्तो फिचर्सहरू आई डोन्ट थिङ्क एनी वान हेज इट मलाई चाहिँ अहिले वान अफ द थिङ द्याट आम भेरी फ्यासिनेटेड अबाउट इन टर्म्स अफ मोनेटाइजेसन इज सब्सक्रिप्सन सब्सक्रिप्सन ह्युज नि इफ वन्स यु क्र्याक द सब्सक्रिप्सन नेपाल अर्को प्रब्लम के छ भन्दाखेरि द सब्सक्रिप्सन प्रब्लम चाहिँ देयर इज नो अटो रिन्युअल इन सो द्याट इज एक्चुली बिग बमर के खास भन्यो भने बाहिर त सजिलै छ होइन सो नेपालमा स्टिल त्यो छैन सो त्यसले गर्दा चाहिँ नेपालमा चाहिँ अलिकति गाह्रो छ त्यो चाहिँ किनभने अटो रिन्युअल हुँदैन सो एभ्री इयर यु हेभ टु मेक स्योर दे विल पे इट अगेन सो युएसमा अटो चार्ज हुन्छ सो इट्स मच बेटर र देयर इज नो बेटर बिजनेस देन सब्सक्रिप्सन बिजनेस त्यो अहिले त्यो अस्ति म आई टक अबाउट दिस पडकास्टमा पनि के म एउटा इन्डियाको सास मुभमेन्टमा गएको थिएँ होइन यसो सास भनेपछि सब्सक्रिप्सन भइहाल्दैन जस्ट ब्लू माई माइन्ड अनि म फेरि जाँदैछु होइन यो नेक्स्ट मन्थतिर म फेरि जाँदैछु दे हेभ म्यासिभ इभेन्ट नेपालमा पनि आई टक विथ सम पेमेन्ट गेटवेज सब्सक्रिप्सनको छ यसो ट्रिकी होइन मैले मजाले डिक चाहिँ गरेको छैन दाइ होइन तर सब्सक्रिप्सन देयर इज अ वे टु ह्याभ अ सब्सक्रिप्सन के होइन जस्तै बाहिर चाहिँ सजिलो चाहिँ छैन होइन जस्ट मेक द पेमेन्ट थ्रु अ कार्ड अर युज अ पेमेन्ट गेटवे तर छँदैछ होइन एक्सप्लोर गर्नु पर्ला आई थिङ्क देयर इज वे लाइक द क्लिक बटन एउटा क्लिक गराउने सो एटलिस्ट केही न केही चाहिँ अथोराइजेसन डेबिट अथोराइजेसन लिनुपर्छ नेपालमा चाहिँ सो त्यो चाहिँ एउटा च्यालेन्जिङ छ नेपालमा तर आई थिङ्क सल्भ हुन्छ होला सो अब कन्ज्युमरको लागि चाहिँ अब युएसमा भनौँ न हामी सो के पे गरेर चाहिँ थाहा हुँदैन होइन सो कस्टमरको त्यति राम्रो पनि होइन जस्तो लाग्छ अटो सब्सक्रिप्सन होइन तर एट फर द बिजनेस आई थिङ्क अनि अर्को एउटा एसेन्सियल हाम्रो एउटा चाहिँ 2015तिर चाहिँ एक्चुली देयर वाज अ भेन्चर अरूसँग पार्टनरसिपमा गरेको थियो हामीले चाहिँ हाम्रो मुभिज भनेर लन्च गरेको थियो इट वाज सब्सक्रिप्सन र हाम्रो प्रडक्ट बन्द भएको पनि कति टाइमसम्म पनि द कार्ड वाज बिङ चार्ज होइन हामी पार्टनरसँग काम गरिरहेको थियौँ सो वी हेभ रिटर्न द मनी यो चार्ज बेकार हामी किन गरेको हामी सर्भिस बन्द भयो भनेर उनीहरूले हटाउनै खोजेको थिएन हामीले म्यानुअली गएर सर्भरमा गएर स्ट्राइप थियो इन्टिग्रेसन रिमुभ गरिरहेको थियौँ पिपललाई थाहा पनि छैन कि मान्छे पे गरिरहेको छ भनेर सो द्याट्स अनदर प्रब्लम तर इट वाज जेनेरेटिङ गुड मनी तर आई थिङ्क इट्स बोथ वेज है किनभने मलाई कहिले काहीँ त्यो कति कुरा चाहिँ सब्सक्रिप्सन भयो भने सजिलो हुन्छ जस्तो लाग्छ कि जस्तै फर इक्जाम्पल रेन्ट होइन मलाई रेन्ट पे गर्नु छ होइन मलाई त्यो पे गर्न प्रब्लम छैन बट एभ्री टाइम आई हेभ टु रिमेम्बर के अनि कहिले काहीँ छुट्टिन्छ होइन छुट्टिरहेको हुन्छ अब सानो सानो पेमेन्टहरू हुन्छ नि जुन इफ आई क्यान डु इन अ रिकरिङ वे इट जस्ट रिमुभ्स द दिस आई डोन्ट हेभ टु रिमेम्बर द्याट तर एट द सेम टाइम कुनै कुनै एकदमै सब्सक्रिप्सन धेरै भइरहेको छ नि पैसा चाहिँ गइरहेको पैसा गइरहेको हुन्छ इट्स पिस अफ माइन्ड पनि हो सो युएसमा अब भनौँ न म यहाँ छु सो मेरो 1 तारिक आयो सो आई हेभ टु पे माई मर्गेज माई इलेक्ट्रिसिटी माई वाटर एभ्रिथिङ इज टेकन केयर राइट होइन अब मलाई त्यो सोच्नै पर्दैन नि न त सधैँ टेन्सन हुन्छ त्यो फेरि बिल तिर्नु पऱ्यो फेरि फाइन लाग्छ होइन सो अटो रिन्यू इज गुड इट्स गुड फर द बिजनेस एज वेल सबभन्दा राम्रो त बिजनेसको लागि सो यु डोन्ट ह्याभ टु यु क्यान फोकस अन यर कस्टमर एक्चुली इट्स जस्ट वान टाइम सेल इज काइन्ड अफ रिकरिङ बिजनेस स्टेबल हुन्छ जस्तो लाग्छ मलाई I think so when the business grow, they can put more resources and supporting their customers. Right. And I like the subscription business. One of my focus for this year is figure out, like, build a product in subscription model and figure out and grow it. हुन त हाम्रो सबै प्रडक्ट सब्सक्रिप्सनमै छ तर वर्डप्रेसमा अलिकति ट्रिकी के छ भने सब्सक्रिप्सन क्यान्सल गरे पनि प्रडक्ट युज गर्न पाइन्छ कि बिकज दे आर अन्डर जिपिएल लाइसेन्स होइन सो आम बिल्डिङ अ प्योर सास प्रडक्ट where you lock in the customers and add them so much of value that they keep using that product. Very amazing. अब हाम्रोमा चाहिँ अलिकति गाह्रो के छ भनेदेखि अब लेट्स से ज्योतिषमा हामी सब्सक्रिप्सन राख्यो भने इट्स युज बेस्ड भयो नि त अनि लेट्स से मन्थली सब्सक्रिप्सन गर्दा ज्योतिषलाई कल गर्नु वाट इफ द पिपल कल मोर इट्स काइन्ड अफ युज बेस्ड छ नि त सो त्यो अलिकति ट्रिकी भएर वी आर अल्सो थिङ्किङ कुन कुरामा चाहिँ गर्न सकिन्छ भनेर बिकज द्याट्स द बिजनेस टु बी अहिलेको टाइममा सब्सक्रिप्सन बेस्ड बट प्रोबब्ली फिगर आउट सम लाइक एक्सपेरिमेन्ट्स एक्सपेरिमेन्ट जस्तै अब हामीले ज्योतिषलाई चाहिँ यु क्यान कल एनी टाइम भन्दाखेरि वाट इफ
मान्छेले ओभर युज गर्दैन के हुन्छ. So this kind of things that you have to you have to pay per call to the Jyotish होइन. Or maybe if you have someone in the payroll, then maybe. So there are lots of things can be done in the subscription. Yeah, but there are ways, like for example, even Jyoti service, okay, or doctor service, any service. If people need a service twice a year or thrice a year, figure out a way where they pay monthly, they pay yearly, and you send them automatically. Let's say, for example, कसैलाई आफ्नो बिजनेसको, for example, बिजनेसको every 3 month, 6 month केही चाहियो रे हैन, ज्योति सम्बन्धी सर्भिस भने त you can introduce a package, and instead of they asking provide me this service, you automatically like you have into your calendar, you provide and send that हैन भने त I don't know if that's a possibility or not, but thinking this, do some experiments. Yeah. I also want to touch upon यो अहिलेको जुन हाम्रो पात्रको फेज भइरहेछ हैन. So अहिले जति हामीले कति कुरा गर्यो, it was a lot before the struggles, हैन, before I would say second phase. अहिले जुन growth भइरहेछ, one of the growth that I also see was with a lot of things that you're doing, हैन. जस्तै कुरा गरे थियौँ हामीले यो different sources of monetization. अनि you not long ago, I think 2-3 years back, you had investment, हैन. And one of the like pretty popular entrepreneur Nepal, Rudra Pandey, he invested into that. I want to understand, what were you thinking? What is your thought process like to bring somebody as investor onto your platform? Because you have already built that platform for a long time. You might have some sort of monetizations. Now you're bringing it. Why did you bring it? Okay, so I'm rather, it was bootstrapped since the beginning. And so 2020-21 सम्म पनि त्यस्तै थियो. तर हामीले देख्यौँ, फ्युचर्स देख्यौँ कि. So we see, okay, we can monetize this. Then अनि हाम्रो चाहिँ गोल के थियो भन्दाखेरि to make हाम्रो पात्र super app. Still there's a payments things that are actually missing. हाम्रो पात्रमा steps we are working on that. एउटा चाहिँ common payment gateway. र त्यो बेला हामीलाई दुईटा कुरा चाहिएको थियो. हामीलाई चाहिँ एउटा रेमिटेन्स लन्च गर्नुपर्ने थियो, एन्ड रेमिटेन्स रिक्वेस्ट लट पनि होइन. सो त्यो चाहिँ अब बुटस्ट्र्याप गरेर चाहिँ इट्स नट पोसिबल, र मेबी इट टुक 5 years फर अस. र त्यो बेला हामीले मार्केटमा जानु थियो. सो एउटा चाहिँ रेमिटेन्सलाई एक्सप्यान्ड गर्नु थियो हामीले मल्टिपल कन्ट्रिजमा. अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ पेमेन्ट गेटवेको लाइसेन्स आएको थियो, पेमेन्ट सर्भिसको लाइसेन्स आएको थियो. फर द्याट आई निडेड मनी. एन्ड देन अर्को चाहिँ रुद दाई, आई हेभ वर्क विथ हिम. सो हि वाज माई प्रिभियस बस. सो डिटु हकामा काम गर्दाखेरि, अनि हि वाज द पर्सन्स द्याट नोज द नम्बर. He knew how to run the business, so he's a kind of mentor for me as well. And then so at the time, so I had options. There were options that they were on the table. So complete sell out गर्न पनि options थियो, investor पनि उ थियो. र and I talked with him. So there is another कुरा गर्दाखेरि, so I found him. So he wanted to grow with me, and so he had built other business. I mean, sold 2 big business for millions of dollars, and he knows how to run the business. So I had the tech. होइन. सो टेक थियो, अनि मेरो एक्सपर्टिज प्लेटफर्म बनाउने थियो. तर आई वान्टेड सम वान वी क्यान आई लुक अप टु, एन्ड आई थिङ्क द राइट कम्बिनेसनै थियो होला त्यो बेला. सो हि वाज अल्सो लुकिङ फर डुइङ समथिङ न्यू आफ्टर सेलिङ 2 companies होइन. सो आई थिङ्क राइट टाइमै थियो. सो अर्को कुरा चाहिँ थट प्रोसेस मेरो, बिकज आई वान्टेड टु रन ग्रो दिस बिजनेस, यु वान्ट टु हेल्प अन द्याट. सो अरू ठाउँमा धेरै जस्तो जाँदाखेरि चाहिँ के थियो भन्दाखेरि ग्रो भन्दा पनि यसैलाई चाहिँ कसरी अरू प्रडक्टलाई चाहिँ कसरी मोनिटाइज गर्ने भन्ने थियो भन्दाखेरि, आई थिङ्क रुद्रसँग काम गर्दाखेरि चाहिँ. सो वी वान्टेड टु ग्रो इट टुगेदर. आई थिङ्क त्यही थियो. सो पैसा मात्रै भन्दा पनि टिम पनि एउटा, मलाई जस्तै एउटा चाहिँ मेन्टरसिप पनि चाहिएको थियो. आई वाज जस्ट अलोन, एभ्री डिसिजन वाज माइन्ड. सो कोहीसँग कुरा गर्दाखेरि पनि यु निड सम वान टु टक अबाउट यर बिजनेस, राइट. सो त्यो गर्दाखेरि हि इज भेरी सक्सेसफुल बिजनेसम्यान. सो आई थिङ्क त्यो नै एउटा थियो. पैसा त आई थिङ्क आई कुड हेभ गट इट फ्रम अदर पिपल एज वेल. तर आई थिङ्क उहाँको जुन एक्सपिरियन्स छ यो अब नेपालमा पनि आई थिङ्क कतिवटा कम्पनीजहरू आई थिङ्क हि फाउन्ड इट, डिटु हकाई, कोटिभिटी, सबै धेरै कम्पनी चाहिँ उहाँको चाहिँ स्टिल आई थिङ्क मोर देन 2-3 हजार मान्छे त इन्जिनियर्सहरू उहाँले फर्म गरेर कम्पनीमा काम गर्छन् भनेदेखि इट वाज प्रिभिलेज फर मी होइन. सो अ लट अफ पिपल वान्ट्स टु वर्क विथ हिम. तर त्यो टाइममा चाहिँ आई थिङ्क यु वान्ट्स टु वर्क विथ मी एन्ड आई वान्ट टु वर्क विथ हिम. सो आई थिङ्क इट वाज राइट कम्बिनेसन पनि भयो. सो आई गट लट अफ सपोर्ट. र इन्भेस्टमेन्ट चाहिएको रिजन चाहिँ बिकज वी गोइङ टु गोइङ इन टु द फिनटेक, and fintech is difficult, so we have to get license, it is expensive. So अर्को remittance is also very, अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि also people look up to the history होइन. हाम्रो पात्र was kind of a small app
and that grew. And if someone sees that it is backed by the very famous person, it's much easier for us to work with the even regulators, even US मा पनि सजिलो भयो काम गर्नलाई. So I think at the one time I got it, do you want to just keep it as it is, or you want to grow really massively? So I think that was a time I think हामीले चाहिँ केही गर्नै पर्ने थियो क्या डिफ्रेन्टली ग्रो गर्नलाई, एन्ड आई निडेड क्यापिटल एट द्याट टाइम. सो आई थिङ्क त्यो भयो. अदरवाइज हाम्रो पात्रो पुरानै पात्रो जस्तो भइरहेको थियो होला. तर आई थिङ्क इट वाज डिफिकल्ट डिसिजन एज वेल. सो किनभने गाह्रो हुन्छ आई थिङ्क एक्लै चलाइरहेको होइन. सो इफ सम वान एल्स कम्स, सो वाट इफ द पर्सन ट्राई टु चेन्ज द कोर्स अफ द कम्पनी. सो त्यस कारण चाहिँ एकदमै डिफिकल्ट हुन्छ. तर सिन्स आई हेभ नोन हिम रुद्दाई फर अ लङ टाइम, so it was not that difficult decision for me. Okay. So if I understand this correctly, it was more of a strategic investment rather than just pure financial investment. Right. किनभने जति हाम्रो पात्रको ब्रान्ड त्यतिखेर थियो र अहिले पनि जुन छ, just because of the brand value and what you have monetized, you could have easily got good investment. Right. Probably if you wanted to sell it पनि मल्टिपलमा पनि रेभेन्यूको मल्टिपल पनि पाइन्छ. किनकि युएसमा युआर देयर, त्यहाँको यो सेलहरू धेरै बिजनेस भइरहेकै हुन्छ. तर इट वाज नट प्योरली बिजनेस बिकज यु वान्टेड टु एक्सपान्ड. यु आर अल्सो लुकिङ फर समबडी हु क्यान राइड विथ यु अन द जर्नी, होइन, बट अल्सो समबडी हु क्यान मेन्टर यु. Would I be right to assume that more than the money, it was the mentorship that you would get as a factor in that decision making? So both हो जस्तो लाग्छ है. So if you want someone, so the person has to bring value. I guess पैसा मात्रै लिँदा हुँदैन. So पैसा you can get from anywhere. So I think the mentorship was a very important part. And अर्को कुरा आई थिङ्क इभन द माइन्ड सेट होइन. सो वी आर मोर टेक्निकल, मोर प्लेटफर्म्स रुद्दा केम. सो ज्योतिषको किन 500? सो वाइ डोन्ट यु मेक इट 1000 त बढी भयो त है. सो लेट्स डु द 750. सो दोज काइन्ड अफ कन्भर्सेसन विल अलवेज ह्याभ प्राइसिङको लागि. सो आई थिङ्क इट इज भेरी इज भेरी स्मार्ट बिजनेसम्यान एन्ड इज गुड मेन्टर होइन. सो इट रियली वर्कड वेल फर मी. सो धेरै मान्छेले चाहिँ अब सेल गरे पनि हुन्थ्यो अथवा चाहिँ यु कुड गेट मनी फ्रम समवेयर एल्स पनि भनिरहेको थियो. तर आई थिङ्क मेरो लागि आई थिङ्क इट वाज अ पर्फेक्ट म्याच जस्तो पनि भयो. You are the sole founder, होइन? त्यो So it is like getting another co-founder. Exactly. Because that helps a lot. Because as an entrepreneur, your journey is so lonely. Exactly. And कति कुरा कोसँग कुरा गर्ने होइन, किन बुझिरहेको हुँदैन. You know the pain of the business and sometimes we are so conflicted about decisions. इजी पनि हुन्छ, डिसिसन गर्न इजी हुन्छ. सो दिस इज माई प्लान, वाट यु थिङ्क भनेर सोध्न पाइयो होइन. सो त्यो धेरै नै चेन्ज देखेँ क्या मैले. जुन पहिला हामीले आई थिङ्क वेन वी मेट, सो आई वाज जस्ट सोली फोकस्ड यसमा मात्रै थियो. सो वान डिरेक्सन मात्रै सोच्थेँ होला क्या म. नाउ आई ह्याड मल्टिपल एन्ट्री पोइन्ट्स. Okay. So I want to discuss a little bit on some of the discussion that you had, because like you said, money पाइन्छ होइन, इभन मेबी मेन्टरसिप पनि पाइन्छ होला, तर vision to align हुनु पर्यो. Because if the visions are not aligned and your partners want to move into different directions and you want to move in different directions, the company is going to be divided, right? And I'm sure you might have also talked with other investors as well, hopefully. So कस्तो डिस्कसनहरू भएको थियो for you to evaluate whether this person is a right fit for my organization or not? जस्तै हामीले कुनै मान्छेलाई कम्पनीमा हायर गर्दा हामीले इन्टरभ्यू गर्छ होइन, हाम्रो प्रोसेसहरू हुन्छ, okay, what I'm looking for, and then based on that we ask questions. Was that like you were also looking and scouting people, like with the discussions, like whether they are aligned with where I want to take the company or not? कस्तो खाले डिस्कसनहरू भएको थियो? सो डिस्कसन चाहिँ आई थिङ्क भिजनकै बारेमा कुरा भयो. यो हाम्रो पात्रलाई के गर्ने, वाट यु वान्ट टु डु विथ इट. सो हाम्रो गोल चाहिँ, सो मेरो गोल पनि त्यो बेला के थियो भने आई वान्ट टु मेक इट अ सुपर एप. सो त्यसमा पेमेन्ट थिएन त्यो बेला त. आई थिङ्क इभन ऊ पनि थिएन हाम्रो चाहिँ, रेमिट पनि आएको थिएन, पे पनि थिएन. सो आई सेयर माई भिजन. सो ओके, वी वान्ट टु मेक दिस सुपर एप. सो हाउ डु सपोर्ट इट. सो आई थिङ्क त्यही नै कन्भर्सेसन थियो. वेबर जहाँ पनि कुरा गर्दाखेरि देयर अरूतिर कुरा गर्दाखेरि, सो हाउ डु यु कम्बाइन दिस प्रडक्ट, दुइटालाई मर्ज गर्ने त्यस्तो कुराहरू भइरहेको थियो. भनेदेखि when I had discussions with that, so we wanted to just take it to the next level, the biggest app of Nepal, so super app of Nepal. So त्यो विषयमै हाम्रो कुरा भयो. So we were more
both of were very passionate about it. I think so he didn't have other vested interest on it. होइन त्यो भएर पनि अर्को he already and he understand the software. So अरू जहाँ भन्दा more people are investor ग्रुपमा आइरहेको थियो भनेदेखि when he came as he has a lot of idea of the प्रडक्टलाई कसरी अगाडि बढाउने अनि he is himself a software engineer. So धेरै कुरा अलाइन भयो क्या अरूसँग भन्दा पनि. So he understands the business. It's not just business. He's actually, so we have a weekly meeting with him, and so we discuss. So at least maybe if other investor maybe just they put the money and just go away, and maybe 6 months they come back. Where is my money? Even so what the people think नेपालमा still कति सोच्ने छ भन्दाखेरि यो पैसा मैले ब्याङ्कमा राखे भए I would give 10% interest अनि 5 वर्ष भइसक्यो should have been double. Where is my money? So त्यस्तो खालको अलिकति मैले धेरै ठाउँमा चाहिँ देखेँ. So डबल हुन्छ कि हुँदैन. So हाम्रो गोल चाहिँ के छ भन्दाखेरि कम्पनीको रेभेन्यू एकदम धेरै इन्क्रिज गर्ने. Maybe one day we'll exit from this. So I think we have lots of discussion about how we want to take it. So still यसबाट हामीले चाहिँ प्रफिट निकालेर डिभिडेन्ड बाँड्ने भन्दा पनि we want to grow it. Of course we want to make sure we don't burn a lot of money. So stupid financial decision नगर्ने तर यसलाई चाहिँ कन्स्टेन्टली ग्रो गर्दै जाने. Put every money back into the business. So त्यो नै अलाइन भयो जस्तो लाग्छ मलाई. Okay. Investment pay, there's so many ways you can structure a deal. And a lot of people have not had experience of getting investment in the company and because investment and because you have gone through this whole phase of investment, could you share some wisdom on what are the ways a deal can be structured? Just say without disclosing the numbers, like because it can be purely, let's say, cash, right? Somebody just invest cash. Somebody does like invest a certain amount over a period of time. Somebody does give time and cash, right? So can you dig a little bit into different investment strategy or deal making? So म त्यति धेरै मेरो एक्सपिरियन्स छैन है. सो आई थिङ्क म त्यति धेरै चाहिँ मतलब इन्भेस्टमेन्ट खोज्ने मैले कहिले पनि हिँडेको थिएन. सो वेन आई निडेड सो द डिल वाज डन इन जस्ट अ विक. Wow, that's fast. That was fast. And the reason that everything clicked, and also we needed the remittance licenses, and everything has to be done very fast. And fortunately, Rudai was in Nepal, I was in Nepal, so I mean, we are in different state, so we wanted to do the deal. This one चाहिँ हाम्रो चाहिँ एकदम डिस्क्लोज गर्नुभन्दा पनि I think it was a very fair value. So whatever the valuation I gave, so he accepted. अनि त्यसरी हाम्रो त्यो के अरे टर्म सिट्सहरू पनि त्यस्तो केही पनि भएन. एन्ड सो वी रिरेजिस्टर आवर कम्पनी इन द डेलावेयर. सो इट वाज एस कर्प. नाउ वी स्टार्टेड न्यू सी कर्प. सो स्ट्रक्चरहरू चेन्ज गरेँ तर इट वाज भेरी इजी प्रोसेस, स्मुथ प्रोसेस. एन्ड देन वी फाउन्ड एडिसनल इन्भेस्टर्स एज वेल. सो हि इज द मेन इन्भेस्टर बट वी हेभ एक्चुअली 10-15 इन्भेस्टर्स नाउ इन US. It's much better to get investment from the US. So we have good amount of money in our bank. We're not burning a lot of money. So we are in break even almost. So it is going well. Okay. That's good to hear. अनि अहिले दाइको टिम उता युएसमा पनि छ, नेपालमा पनि टिम छ हैन. कस्तो छ नेपालको? What have you seen in terms of tech talent नेपाल र युएसको? सो युएसमा चाहिँ हाम्रो मोर सपोर्ट र कम्प्लायन्सको बढी फङ्सन्सहरू युएसमा हुन्छ भन्दाखेरि नेपालमा चाहिँ मोर टेक चाहिँ नेपालबाटै हुन्छ. सो टेक चाहिँ अब नेपाल मात्रै हुने हाम्रो टेक काम र एकदमै राम्रो टिम छ. सो द टिमको त अब सो द ओन्ली प्रब्लम इज द्याट यु डोन्ट ह्याभ इनफ पिपल इन नेपाल होइन. त्यो क्वालिटी मान्छेहरूको उसमा चाहिँ केही प्रब्लम छैन. ओन्ली प्रब्लम इज द्याट वी डोन्ट ह्याभ इनफ पिपल. सो त्यो चाहिँ सबभन्दा बिगेस्ट प्रब्लम हो. सो आई थिङ्क वी निड मोर मेबी 5,000 इन्जिनियर्स इन नेपाल. I think everywhere you go, I think you see the same problem. So I think new youth like I think हामीले अझ टेकमा आऊ भन्नुपर्छ जस्तो लाग्छ मलाई. अर्को मेन प्रब्लम चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन एजुकेसन र जुन काम गर्ने छ त्यो चाहिँ धेरै ग्याप छ. अनि सबै मान्छेले हामी चाहिँ हाम्रो कम्पनी आइसकेपछि वी टिच देम. अनि कलेजको पढाइ चाहिँ अलिक पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ. सो एउटा त्यो चाहिँ हाम्रो चाहिँ एउटा ग्याप छ जुन हुन्छ नि इनिसियल फेजमा. तर वन्स पिपल गो थ्रु द इनिसियल फेज एन्ड देयर इज नो डिफरेन्स. अब एउटा अलिकति डिफरेन्स नेपालमा चाहिँ अलिकति युएस र नेपालमा चाहिँ देखेको चाहिँ
एकाउन्टेबिलिटी चाहिँ अलिकति कम भयो कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ नेपालमा. युएसमा चाहिँ आई थिङ्क पिपल आर भेरी एकाउन्टेबल. इफ दे से सम दे डु इट दे विल डु इट. यहाँ चाहिँ अलिकति त्यो एकाउन्टेबिलिटीको कमी हो कि जस्तो लाग्छ मलाई. एक्सप्लेन मी इन डिटेल विथ सम एक्जाम्पल्स. इक्जाम्पल्स भन्दा पनि जस्ट इफ सो देयर इज रिलिज होइन. सो युएसमा हामीले के देख्छौँ भन्दाखेरि रियली रियली फोकस इफ आई से समथिङ आई विल फिनिस इट. त्यो हुन्छ. यहाँ चाहिँ अलिकति ठिकै छ चलिहाल्छ नि भोलि गरे पनि हुन्छ त्यस्तो खालको अलिकति रिल्याक्स एटिट्युड छ जस्तो लाग्छ मलाई. वाट कुड बी द रिजन? आई थिङ्क हामी एज अ नेपाली नै बढी रिल्याक्स छौँ नि त. सो आई थिङ्क द्याट्स आवर कल्चर होइन. वी आर नट द्याट मच स्ट्रेस्ड. तर एज अ फेरि टु मच स्ट्रेस पनि हुनु हुँदैन अफकोर्स होइन. सो त्यो केसमा चाहिँ आई थिङ्क आई डोन्ट नो इफ हेभ सिन इट ओर नट. तर मैले फिल गरेको चाहिँ मान्छे यसमा चाहिँ अलिक एकाउन्टेबल हुन्छ जस्तो लाग्छ. अनि पिपल टेक जब भेरी सिरियसली बाहिर. यहाँ चाहिँ ठिकै छ यो जब भन्ने अर्को जब छ. सो नट एभ्री वान जस्ट फ्यु पिपल लाइक द्याट. सो त्यो चाहिँ एउटा अझ बेटर भयो. वर्क इथिक वर्क कल्चर चाहिँ अलिकति मैले चाहिँ इन जेनरल भने मैले मेरो कम्पनीमा मात्रै भने होइन. सो आई थिङ्क त्यो अलिक सिरियसनेस अलिकति कम हो कि जस्तो लाग्छ मलाई. Okay. I think I've seen this a lot. In fact, I had a conversation योभन्दा अर्को एउटा पडकास्टमा चाहिँ एकजना आउनुभएको थियो शैलेन्द्र राज गिरिजी. उहाँ चाहिँ मेरो जबको फाउन्डर एन्ड सिइओ. एन्ड वी ह्याड अ कन्भर्सेसन अबाउट यो वर्क एथिक्स एन्ड कल्चर. एन्ड टु सम एक्सटेन्ट I agree on that. मैले यो टपिक पनि डिस्कसन चाहिँ भएको थियो. What I've noticed, not just in IT, but across multiple industry, होइन, कि वर्कलाई लिएर त्यो जुन एउटा स्ट्रङ एकाउन्टेबिलिटी र एथिक्स हुन्छ अलिक ल्याकिङ भयो कि जस्तो लाग्छ. जस्तै not everyone, there are very hardworking people. Of course. Right? So there are few people that so even when you see the same company, so certain मान्छे एकदमै धेरै काम गरेर हुन्छ. कोही मान्छे जस्ट होइन सेल भइरहेको हुन्छ. सो त्यो कुरा चाहिँ आई थिङ्क अफकोर्स मैले कस्तो कन्टेक्समा भन्न खोजेँ भने यु विल अलवेज फाइन्ड दोज काइन्ड अफ पिपल. लाइक 70%ले गर्छ होला, 20% 30%ले गर्दैन. मैले एकदमै ठाउँमा नोटिस गरिरहेको छु क्या. जस्तै कुनै सपमा वर्क गऱ्यो अनि लाइक पिपल आर ह्याङ्गिङ अन देयर फोन होइन. दे विल नट कम एन्ड टक टु यु. लेट्स से इभन मेडिकल इन्स्टिट्युटमा मलाई त्यो एक्सपिरियन्सहरू भएको छ होइन. रिसेप्सन छ, रिसेप्सनमा मान्छे अगाडि आइरहेको छ होइन. अनि द पर्सन इन्गेज इन समथिङ एल्स. इट्स लाइक I mean, I have this conversation with so many people, and I've thought about like, is it because the whole culture of Nepal is too chilled? हुन्छ नि किनभने सजिलो छ नि त धेरै कुराहरू हामीलाई होइन. एन्ड आई थिङ्क द्याट्स अ ग्रेट थिङ होइन. बट everything have their advantages and disadvantages. What do you think we can do to really improve on that? सो एउटा चाहिँ आई थिङ्क हामीले वान साइड मात्रै कुरा गरेर हुँदैन होइन. सो एकाउन्टेबिलिटी अर्को चाहिँ रेस्पोन्सिबिलिटी पनि दिनुपर्छ जस्तो लाग्छ मलाई होइन. कहिलेकाहीँ चाहिँ टु मच हामीले कन्ट्रोल गरेर राखेर हुन्छौँ होइन. सो लेट द टिम टु डु इट देमसेल्फ. सो एउटा चाहिँ टिममा ट्रस्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. एउटा वन्स वी ट्रस्ट हाम्रो काम चाहिँ एज अ लिडरसिपको काम चाहिँ के भन्दाखेरि इनेबलिङ द पिपल to make sure and also you have to take care of people. If someone is looking at their phone when they're in the reception, that means so you are not taking care of your people. जस्तो लाग्छ मलाई चाहिँ. So त्यो प्रब्लम एकदम मेन प्रब्लम थियो. If you are not taking care of people, your people won't take care of your customer होइन. So त्यो त एकदम बेसिक कुरा हो. So I think when you see that you go to reception, people are on their phone instead of just talking to the customer, that means the person is not taken care of होइन. अथवा चाहिँ you have a wrong person in your company होइन. So maybe you are not running the company correctly. एउटा त्यो भयो. अनि अर्को कुरा चाहिँ I think accountability बढाउनलाई चाहिँ I think you have to give them more challenges. And that's what I always do. So I'll always make things harder. एउटा टेक आएको छ. सो there's a latest new tech, so let's do it भनिसकेपछि people have to learn it and they will engage it होइन. So deliberately I think you have to design अर्गनाइजेसनको प्रोसेसेसहरू चाहिँ लेटेस्ट टेक्नोलोजी छ हाम्रो पात्रोमा त्यही युज हुन्छ होइन. सो मान्छे सोच्छ पात्रो हो भनेर सोचिरहन्छ. तर वन्स पिपल कम इन एन्ड सी वाट वी आर वर्किङ अन अनि पिपल रियलाइज ओके जस्ट नट पात्रो है यो चाहिँ हार्डकोर टेक कम्पनी हो भनेर चाहिँ मान्छेले चाहिँ गर्छ. कति कुरा त भनौँ न नेपालमा हामीले फर्स्ट टाइमै कसैले गर्नु नगरेको पनि हामी त्यस्तो कामहरू गरेर हुन्थ्यो. अहिले पनि त्यस्तै छ. सो मेक श्योर द्याट द टिम इज च्यालेन्ज्ड होइन. अनि अर्को कुरा चाहिँ उनीहरूलाई चाहिँ अथोरिटी पनि दिनुपर्छ जस्तो लाग्छ मलाई होइन. सो यु गाइज टेक केयर अफ इट. सो दिज आर द माई रिक्वायरमेन्ट्स. अनि त्यो भयो. अर्को कुरा चाहिँ सेफ्टी पनि हुनुपर्छ जस्तो अफिसमा. पिपल मेक मिस्टेक्स अल द टाइम होइन. र यदि हामीले चाहिँ त्यो एउटा सेफ इन्भाइरोमेन्ट दिएन भने चाहिँ एकदम ठुलो प्रब्लम हुन्छ. एकदम फर इक्जाम्पल अब हामीले स्पेसिफिक इक्जाम नगएर पनि कतिवटा मिस्टेक्स हुन्छ होइन. अनि मैले त्यो मिस्टेकलाई मैले रियाक्ट गरेर मैले एङ्गर भएँ मतलब रिसाएँ यति पनि गर्न आउँदैन तिमीहरूलाई भनेर भन्यो भने वाट विल ह्यापन नेक्स्ट टाइम. दे मेक द मिस्टेक बट दे डोन्ट टेल मी. मलाई भन्दै भन्दैन वाट विल ह्यापन.
होइन, कम्पनी विल सफर होइन. सो यस्तो सेफ इन्भाइरोमेन्ट दिनुपर्छ कि मान्छेले इफ दे मेक मिस्टेक्स दे सुड बी भेरी फ्री टु टक कम टु यु एन्ड से हे आई मेड दिस मिस्टेक्स, हाउ सुड आई फिक्स इट होइन, अनि विल फिक्स द प्रब्लम होइन. पहिला प्रब्लम फिक्स गर्नु पऱ्यो, त्यसपछि रुट कजमा जानु पऱ्यो एन्ड बिफोर एक्चुली ब्लेमिङ द पर्सन. तर मैले धेरै ठाउँमा चाहिँ अरू ठाउँमा चाहिँ के देखाएको छ भनेदेखि पिपल ब्लेम अदर पिपल होइन, मिस्टेक भने तँले तिमी गर्न आएन त्यस्तो. त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि पिपल डोन्ट टेक रेस्पोन्सिबिलिटिज होइन. हामीले चाहिँ के गर्छ भन्दा हाम्रो चाहिँ इफ देयर इज मिस्टेक्स ओके ह्यापन्स होइन, नेक्स्ट टाइम कसरी नगर्ने होइन. जस्तै हामीले रेमिटेन्समा गर्दाखेरि वी मेड सम मिस्टेक्स अनि एउटा ट्रान्जेक्सन चाहिँ डबल पे आउट भयो. सो द्याट वाज भनौँ न 1 लाख रुपियाँको चाहिँ हाम्रो चाहिँ 2 चोटि तिर्यौँ है. सो अनि आई से ओके द्याट्स फाइन, सो लेट्स फिक्स इट फर्स्ट एन्ड देन विल फाइन्ड आउट द रुट कज. रुट कज पत्ता लगाउँदा के चाहिँ हाम्रो अपरेसन प्रोसेसमा चाहिँ के रहेछ भन्दाखेरि पे आउट गरिसकेपछि जुन त्यो हाम्रो सिस्टमले ट्र्याक गर्दैन रहेछ, एक्सेलमा ट्र्याक गरेर राखिरहेको रहेछ. एक्सेल यु क्यान मिस इट एन्ड सो वी चेन्ज द सिस्टम, एभ्रिथिङ नाउ इज एभ्रिथिङ इज रनिङ स्मुथली. अनि कसैलाई गाली पनि गर्नु परेन एन्ड द पिपल आर नाउ पिपल आर रियली अवेर ओके आई क्यान मेक अ मिस्टेक. सो आई थिङ्क त्यस्तो सानो कुराहरू चाहिँ एकदम म्याटर गर्दो रहेछ क्या सेफ इन्भाइरोमेन्ट दिनलाई. नट अलवेज द इम्प्लोइको फल्ट हुँदैन, मेबी प्रोसेस इज नट राइट होइन, मेबी वी आर नट कम्युनिकेटिङ करेक्टली. सो त्यो कुरा चाहिँ आई थिङ्क एकदम म चाहिँ देखेको चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ, सेफ इन्भाइरोमेन्ट हुनुपर्छ. पिपलले चाहिँ आएर चाहिँ मान्छेले चाहिँ मैले यो मिस्टेक गरेँ भन्ने चाहिँ एउटा हुनुपर्छ जस्तो. आई थिङ्क सानो कुरा भए पनि आई थिङ्क त्यसले लङ टर्ममा धेरै इम्प्याक्ट पर्छ. यु वान्ट टु नो एभ्रिथिङ्स रङ ह्यापनिङ यर कम्पनी होइन. अनि एज अ फाउन्डर एज अ लिडर यु हेभ टु मेक स्योर द्याट कल्चर इज देयर where that people can openly share about their failures. Yeah, agree, totally agree. I think it's a lot, like you said, it's important to establish a work environment where people are not afraid to make mistakes and not afraid to tell and hold themselves accountable for the mistake they have done. What we have in our company that we do, especially maसँग the interaction हुन्छ, मिस्टेक्सहरू भइरहन्छ and I have this nature where I held people accountable to large extent in higher level. And I've noticed that when people do mistake, especially the mistakes are grave, I ask them to first of all talk about that, then come up with a solution on how these mistakes can be avoided next time. Exactly. So I'll not tell the solution, right? Come out, think about this, figure it out, and you propose a solution to me. Right? Because and then maybe either they were careless or maybe they didn't understand that. But when you tell that person or that, figure it out, the person will spend some time, think about it, come up with a solution, and hope whether that solution is solve the problem in the future or not. But at least that person will remember that, okay, I need to think on my own to avoid mistake like this. And so, of course, something that we do. Another thing that I have been doing, and I think it is probably working for our organization, is being very honest and being very transparent about a lot of things. And sometimes these transparencies meetings or sharing information is not easy, right? It can have like very tough conversations, and but you build a level of trust and accountability within the team member, and they also make you accountable. Like my team has made me accountable. Like I had this, I wanted to bring a culture of accountability in the company because I noticed, I'm a product company and a client got deadline within and we used to miss deadlines after deadlines. And we want to bring this thing called accountability in our culture. And we have every month all hands meeting. And त्यतिखेर चाहिँ I used to introduce theme every quarter को लागि, अनि एउटा क्वार्टरमा चाहिँ हामीले accountability theme राखेको थियो. And I had told my team members, if I'm not accountable, make me accountable. Like I'm not, though I'm a founder and CEO of the company, I'm just like you. You have to make me accountable, right? If I have said that I will do something and I've not done it, you tell me, right? And people told me, and I felt the pressure that I also have to be accountable, because at times we try to implement things, but at the same time we are not doing ourselves. And the leaders also have to lead those by examples. And something that I think that's I think we are doing right thing. So हाम्रो पनि त्यही गर्छौँ. हाम्रो so I was not used to it. हामीले गर्दैन थियौँ.
So after I got the investment, now we share everything. So financials every quarter we sells. Okay, this is our how much money we made, how much money we spent. So we don't give the complete breakdown, but at least by business wise we just share everything. Yeah. So त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ सेयरै गर्दैन थियौँ होइन. So and people like it. So they know where company is growing होइन. So एउटा प्रेसर के गर्छ भन्दा if the company is not growing, people would leave. Trust हुँदैन नि त इम्प्लोइलाई ट्रस्ट हुँदैन. सो द्याट्स पुट इमेन्स प्रेसर अन मी एन्ड एभ्री वान सो द्याट वी हेभ टु ग्रो दिस नम्बर राइट बिकज वी आर सेयरिङ एकदम ट्रान्सपेरेन्ट देखिन्छ नि त. ए ओके कम्पनी यति पैसा बनायो, राष्ट्र यति बनाएको थियो, यति ग्रोथ भएको थियो. वन्स पिपल से इट, एउटा चाहिँ मान्छेलाई चाहिँ ट्रस्ट पनि बिल्डअप भयो. अर्को चाहिँ इट पुट प्रेसर अन अस द्याट ओके वी हेभ टु ग्रो द बिजनेस, अदरवाइज आवर पिपल वन्ट ट्रस्ट अस होइन. सो दिस काइन्ड ट्रान्सपेरेन्सी इज भेरी इम्पोर्टेन्ट when you said, and also every quarter we just make some targets and every quarter end match we just send the report. Okay, हाम्रो त्यो प्लान थियो, यो भएन. So I think people are liking it now. So पहिला चाहिँ हामी त्यो गर्दैन थियो. There's a lot that I need to do. I'm learning. I'm constantly learning. Also, I had a meeting with a friend, catching up after a long time. And we were talking about your responsibility, like you talked about. How do you create a shared responsibility? And he recommended a book for me to read, and I'm starting that book. But he told me something, and today I had a meeting with my team about the same thing. Team, so I'm already starting to experiment. So, in a team there's a structure. Just the senior developer होला, कोई QA होला, अब कोई junior हुन्छ. And what happens is people feel that the lead is responsible for everything. And of course the person is responsible, but because everybody feels that they are responsible, they would sometimes they will not take the whole responsibility of the things. I mean, this concept that, again, I've not read this, but I'll tell you the gist. What I understood is you remove the hierarchy within the team. So let's say I'm part of the team. So though I'm a founder, I'm a CEO, I'm just like everybody else. Everybody is equally responsible for the output of the product. Means let's say testing भएन अरे, for example, कसैले आएर यो QA ले गएर भन्न पाइएन हैन. This is a shared responsibility हैन. र त्यसमा चाहिँ एउटा चाहिँ जो लिडरशिपमा जुन छ, let's say senior पोजिसनमा छ, एउटा त्यो प्रेसर जुन हुन्छ कम हुन्छ, but at the same times अरूमा responsibility बढ्छ, the ownership बढ्छ, and they feel more accountable, but also get that ownership यो मेरो हो हैन. And probably they'll figure out ways to do things better हैन. I have not experimented. I just had a meeting today. I don't know how it is going to be, but hopefully this will work. I think that's very good. So ownership चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई टिमलाई हैन. So they should feel the ownership. जस्तै रिसेन्टली हामीले एउटा प्रडक्ट लन्च गरेको छ एज ज्योतिषहरू चाहिँ दे क्यान गो द लाइभ एन्ड पिपल क्यान वाच. त्यो नयाँ फिचर्स थियो. त्यसमा चाहिँ देयर आर सर्टेन थिङ्स द्याट आएको छ, यति मात्रै गरे पुग्छ. एन्ड देन इभन द टिम इज सो एनर्जेटिक, सो दे रिलिज न्यू फिचर्स लाइक द च्याट. हाम्रो पर्दैन अहिले लाइभ गर्दै पुग्छ भन्दाखेरि. सो द्याट्स आई सी वेन आई सी द थिङ्स आर कमिङ फ्रम बटम अप के टप डाउन भन्दा पनि. सो दे थिङ्स ओके यो च्याट गर्ने त राम्रो हुन्छ नि भनेर. सो द डेडलाइन टाइट त 2 हप्ता मात्रै थियो, जस्ट लाइभ मात्रै भए पुग्छ, अरू चाहिँदैन भनेको थिएँ. सो टिम वर्क दे वर्क एक्स्ट्रा एन्ड देन सो द्याट्स इज दे आर टेकिङ द ओनरसिप द प्रोडक्ट. सो एज अ फाउन्डर यु वान्ट टु ह्याभ द टिम सो द्याट थिङ्क दे मलाई दाइलाई भनेपछि दाइ नगर्नु भन्नुहोस्, हामी आफै गरौँ, दाइले पछि देखाउँला भने त्यस्तो पनि हुन्छ कि कहिले काहीँ. बिकज आई विल गर्नु पर्दैन, वाइ वी डोन्ट निड द्याट भन्दा. तर पनि सो आई नो द्याट फिचर इज इम्पोर्टेन्ट. तर मैले नगर्नु किन भन्छु भने मेबी टाइट डेडलाइन छ, वी कुडन्ट बी फिनिस गर्न सक्दैन भन्छ. सो यो गरौँ, लास्टमा दाइ देखाउँ भनेर पिपलले जस्ट प्लान द्याट होइन. मलाई थाहा त भइरहेको हुन्छ. सो समटाइम्स त्यो भयो भने चाहिँ आई थिङ्क द्याट सोज द्याट यु हेभ अ ग्रेट टिम के. अल्सो मलाई यही कुरामा चाहिँ इट्स टिम त भइहाल्यो, रेस्पोन्सिबिलिटी भइहाल्यो, तर एट द सेम टाइम learning for the founder is so important because like the way you used to work let's say 3 years back before you brought in partners, now you are evolving as a leader of your organization. How important do you think it's for every founders to keep growing with the growth of the company? So एकदमै जरुरी छ जस्तो लाग्छ. इभन रोल्स चेन्जेस होइन. जस्तै म आई थिङ्क वेन आई मेट फर्स्ट इयर, सो आई वाज जस्ट डुइङ अ लट अफ कोडिङ. दिस डेज आई वान्ट टु डु इट बट आई डोन्ट ह्याभ टाइम होइन. र आई थिङ्क एज अ लिडरको काम चाहिँ के हो रहेछ भन्दाखेरि डिसिजन लिने रहेछ क्या मेन चाहिँ. एन्ड डिसिजन लिने इज भेरी इम्पोर्टेन्ट टु हेभ लट्स अफ इनपुट्स. सो यु हेभ टु रिड अ लट होइन, मान्छेसँग अरूले के गरिरहेको छ, यु हेभ टु लिसन अ लट. अनि आई थिङ्क अहिलेभन्दा 5 वर्ष अगाडि जे गरेर त्यो गरेर चाहिँ पुग्दैन होइन. सो आई हेभ टु कन्सटेन्ट लर्निङ होइन. अब
सबैसँग लर्न गर्न सकिन्छ, इभन टिमसँग आफ्नै टिमसँग लर्न गर्न सकिन्छ. सो आई थिङ्क एज अ लिडरको काम चाहिँ मेक श्योर द पिपल आर ह्याप्पी, दे आर वर्किङ द राइट थिङ, अनि राइट डिरेक्सन कम्पनी गइरहेको छ कि छैन, र अल्सो यु हेभ टु टेक रेस्पोन्सिबिलिटी फर यर नम्बर्स होइन. सो लाइक पहिला हामी युजर ग्रोथमा थियौँ भनेदेखि हामीले चाहिँ रेभेन्यू ग्रोथमा फोकस गरिरहेको छौँ. सो टाइम अनुसार चाहिँ आफ्नो रोल्सहरू चाहिँ चेन्ज हुँदै जान्छ जस्तो लाग्छ. र अहिले मेरो गोल चाहिँ मेरो रोल चाहिँ एज अ के छ भन्दाखेरि मेक श्योर पिपल आर ह्याप्पी, मेक श्योर राइट पिपल आर इन द राइट प्रोजेक्ट्स, मेक श्योर वी आर डुइङ द राइट थिङ्स, राइट प्रडक्टमा काम गरिरहेको छ कि छैन. सो द्याट्स अलवेज डिफिकल्ट. र अफकोर्स फर द्याट यु निड टु हेभ लट्स अफ इनपुट्स. अनि द सिक्ने भनेको आई थिङ्क वी रिड अ लट अफ बुक लाइक यु आर रिडिङ एन्ड देन टकिङ टु पिपल लाइक यु होइन. अहिले पनि मैले कति कुरा सिकेँ होइन. सो इट्स अलवेज लर्निङ जस्तो लाग्छ मलाई. अनि अफकोर्स यु हेभ टु ग्रो. If you have to recommend me one book to read, which one would you recommend? Okay, so कुन पढेमा आई थिङ्क एउटा बुक छ, बुकको नाम बिर्सेँ. आई थिङ्क इट वाज स्केलिङ द पिपल भन्ने बुक छ. Scaling the People. Okay. सो द्याट सोज अर्गनाइजेसन कसरी चाहिँ अपरेटिङ सिस्टम बनाउनु पर्छ भनेर. सो वेन टु सेट द मिटिङ. सो त्यस्तो राम्रो. इट्स अ भेरी गुड बुक. Okay. इट वाज रिटन बाई पर्सन इन स्ट्राइप. अनि सो त्यो बुक चाहिँ स्केलिङ द पिपल भन्ने चाहिँ राम्रो छ. त्यसले चाहिँ के भन्छ, टिम ग्रो हुँदाखेरि चाहिँ हाउ यु म्यानेज द्याट टिम. सो इफ यु वान्ट टु 10जनाबाट 100जना हुँदाखेरि हाउ डु यु म्यानेज. सो टक्स अफ द अपरेटिङ सिस्टम. सो बिजनेसको पनि अपरेटिङ सिस्टम हुनुपर्छ भन्ने छ त्यसमा. सो लाइक हाउ अफन यु सुड डु यर विकली मिटिङ्स, कोसँग मिटिङ गर्ने. इट्स भेरी प्र्याक्टिकल गाइड छ. आई थिङ्क आई वाज पडकास्ट त्यसको त्यो अडिबल सुनिरहेको छु म आजकल चाहिँ. सो त्यो एकदम राम्रो लागिरहेको छ मलाई. उसले के भन्छ भन्दाखेरि कम्युनिकेसन सबभन्दा इम्पोर्टेन्ट हो ठुलो टिम हुँदाखेरि. फर इक्जाम्पल मेरै टिम पनि पहिला चाहिँ 10जना थियो, 20जना भयो, अहिले मोर देन 100 पिपल होइन. सो 100 पिपल हुँदाखेरि चाहिँ हाउ डु यु म्यानेज. सो द बुक सजेस्ट डु लट्स अफ रिटन कम्युनिकेसन. किन भनेर त हराउँछ होइन. यु मेन्टेन यर कम्पनीज ब्लग होइन. इन्टरनेट बनाउनु पऱ्यो, त्यसमा यु जस्ट पब्लिस द थिङ्स. इभन थट प्रोसेस पनि राख्नुपर्छ अरे, किनभने पिपल जोइन गरेर हुन्छ होइन. इभन हाम्रै कम्पनीमा मेबी 80% पिपल आर न्यू पिपल होइन. दे डोन्ट नो द कन्टेक्स्ट होइन. अब पहिला त हामी सानो टिम थियो, एभ्री हामीले भन्थ्यो, र कुन कुरा किन गरेको भनेको त्यो कम्युनिकेटै हुँदैन कि. सो अहिले जहिले पनि बायस हुन्छ कि पुरानो मान्छे सबै कुरा थाहा छ, नयाँ मान्छे के थाहा हुँदैछ, अलरेडी त्यो डिभाइड हुन्छ अरे कि. सो द बुक सेज द्याट वन्स यु हेभ बिगर टिम जस्ट मेक श्योर यु राइट एभ्रिथिङ. डिसिसन किन गर्यो, माइन्डसेट के थियो भनेर. सो आई एम ट्राइङ टु इम्प्लिमेन्ट द्याट इन माई अर्गनाइजेसन. सो एभ्री न्यू प्रोजेक्ट सो पिपल हेभ टु राइट द एसे वाइ यु आर डुइङ इट. सो त्यो हुन्छ एउटा रिप्रेजेन्टेटिभ पनि भयो, एन्ड पिपल क्यान कम ब्याक इन मेबी 2-3 years अगो. सो यो कुरा चाहिँ किन यसो गरेको थियो भनेर चाहिँ इट्स काइन्ड अफ अर्गनाइजेसनको एउटा चाहिँ नलेज बेस चाहिँ हुन्छ भनेर. सो आई फाइन्ड द्याट बुक रियली इन्ट्रेस्टिङ. सो That's very fascinating. Walk me through this. Walk me through how you're doing it. किन मलाई याद छ है, हामी जब ग्रो गरिरहेको थियो होइन, वेयर 20-30 पिपल, अनि एक्चुली हामी 60 पुगेको थियो कि लगभग. अनि कस्तो गाह्रो भएको थियो क्या. अनि मलाई कस्तो लाग्छ भने इट्स सो इम्पोर्टेन्ट फर फाउन्डर्स टु ग्रो, अदरवाइज कम्पनी विल नट ग्रो. अनि मलाई चाहिँ आई हेभ दिस हङ्गर अफ लर्निङ, बिकज आई नो द्याट इफ आई डोन्ट ग्रो एज अ पर्सन, my knowledge doesn't grow, then it is, in one way or another way, it is going to be reflected in my company. And at times, the growth of the founders become like a cap, where if this is how founders have grown, the company will grow this much, right? And what you said about scaling the people, I want to dig a little bit deeper into this one. Right? What challenge you had when you started to grow? And what are the things that you have implemented in Hamro Patro that has been working well for you and that has not been working well? Okay. सो ग्रो गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ जुन कन्ट्रोल थियो नि, सानो टिम हुँदाखेरि, सो कम्युनिकेसन गर्न सजिलो थियो, मान्छे मोटिभेट गर्न सजिलो थियो. सो एभ्री वान यु न्यू. सो राइट नाउ अब कति मान्छे त नाम पनि थाहा हुँदैन. सो एभ्री टाइम आई कम सो आई सी न्यू पिपल होइन. सो त्यो कुरा चाहिन्छ. र आई थिङ्क यसको लागि चाहिँ राइट टिम फर्म चाहिँ एकदम इम्पोर्टेन्ट छ. र अहिले चाहिँ हाम्रो डिफ्रेन्ट बिजनेस लाइन डिफ्रेन्ट भर्टिकल्सहरू छ. सो देयर इज अ डिरेक्टर फर एभ्री बिजनेस लाइन. लाइक रेमिटेन्सको एकजना छ, पेको लागि एकजना. सो त्यो एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ. देन सो विल गिभ देम रेस्पोन्सिबिलिटिज. ओके, दिज आर यर नम्बर्स, दिज आर यर नम्बर्स, दिज आर यर नम्बर्स, यु जस्ट म्यानेज द्याट. र आफूले चाहिँ उनीहरूलाई मोनिटर मात्रै गर्ने, र यु क्यान जस्ट ग्रो अन द नेक्स्ट स्ट्राटेजी के गर्न सकिन्छ भनेर. एउटा चाहिँ टिमको जुन त्यो रेस्पोन्सिबिलिटी चाहिँ एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ.
अनि अर्को कुरा रिसोर्स म्यानेज इज भेरी इम्पोर्टेन्ट सो वेन द कम्पनी इज इभन 100 पिपल इज नट अ भेरी बिग कम्पनी नि त सो वी वान्ट टु डु सो मेनी थिङ्स तर लिमिटेड रिसोर्सेस छ आई थिङ्क एज अ फाउन्डर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो रिसोर्सेसलाई चाहिँ कसरी म्यानेज गर्ने सो आई थिङ्क द्याट्स अ मोस्ट ट्रिकिएस्ट पार्ट र अफकोर्स हामीले चाहिँ कन्ट्रोल चाहिँ अलिकति दिनुपर्छ जस्तो लाग्छ सो हाम्रो फाउन्डरको चाहिँ के भन्छ सबै मै गरौँ कोडिङै मै गरौँ यो पनि मै गरौँ भन्ने हुन्छ सो आई थिङ्क जस्ट यु हेभ टु ट्रस्ट द पिपल एन्ड जस्ट गिभ देम दिस इज यर जब सो आई थिङ्क क्लियर सेपरेसन्स अफ वर्क भयो भने चाहिँ डिफ्रेन्ट बिजनेस लाइन्स अहिले चाहिँ हामी त्यही गरिरहेको छौँ देयर इज हामीसँग 4 जना डिरेक्टर्सहरू छन् सो दे आर फोकस अन देयर वान थिङ सो कम्प्लिटली बिजनेसलाई नै उनीहरूले रन गर्छ इफ द नम्बर गोज इन द वान बिजनेस लाइन्स गो डाउन द्याट पर्सन इज रेस्पोन्सिबल त्यसरी चाहिँ स्केल गर्न सकिरहेको छ अदरवाइज सबै हेरेर त आई थिङ्क इज भेरी इम्पोसिबल कतिवटा बिजनेस लाइन छ सो द्याट इज एक्चुली रियली वर्किङ अब काम नगरेको भनेको कहिलेकाहीँ चाहिँ हुन्छ नि कुनै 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 क्वार्टरमा समथिङ्स बिकम इम्पोर्टेन्ट होइन त्यसपछि टिम एउटाबाट अर्को लाग्नुपर्छ एन्ड देन यु नो सो द टिम थिङ्क ओके सो टिम इज नट एबल टु डु इट विदाउट द रिसोर्सेस सो एज अलिकति गाह्रो काम चाहिँ त्यो रिसोर्स चाहिँ डिफ्रेन्ट भर्टिकल्समा चाहिँ म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ ओके हाउ अबाउट अदर थिङ्स लाइक फर इक्जाम्पल जुन यो डकुमेन्टेसनहरू भन्नुभयो होइन हाउ आर यु डुइङ द्याट सो डकुमेन्टेसन हाम्रो अलिक भर्खरै सुरु गरेको छौँ हामीले सो आई जस्ट स्टार्ट लिसनिङ द्याट बुक र अब हाम्रो चाहिँ त्यो इन्टरनल सिस्टम छ सिस्टममा चाहिँ डकुमेन्ट्सहरू राख्दा चाहिँ भर्खरै सुरु गऱ्यौँ हामीले टिमले त राखिरहेको छ तर एज अ जुन डिसिजन गर्छौँ नि हामीले त्यो चाहिँ राखेको थिएनौँ क्या हामीले अहिलेसम्म जस्तै लेट्स से अब मैले रिसेन्टली वी आर लन्चिङ अ न्यू फिचर्स लाइक न्युज क्याटेगोराइजेसनहरू एआई युज गरेर ओपन एआई युज गरेर बनाउने छ सो पहिला अब हामी डुङडुङ गर्थ्यौँ भनेदेखि अहिले चाहिँ हामीले के गर्छौँ भनेदेखि एसे लेख्छौँ वाइ दिस इज इम्पोर्टेन्ट हाउ यु आर गोइङ टु डु इट सो द्याट एभ्री वान इन द कम्पनी नोज ओके दिज आर द थिङ्स द्याट कम्पनी इज वर्किङ अन रिटन फर्ममा हुन्छ दे क्यान go there and then read it and अस्ति हामीले ह्याकाथन गरेको थियो ह्याकाथन मिन्स देयर इज अ एसे अबाउट इट सो वाइ यु आर डुइङ इट कसरी गर्छौँ के गर्छौँ अनि त्यसपछि देयर आर सो मेनी न्यू पिपल द्याट दे हेभ नेभर बिन टु ह्याकाथन अनि त्यसपछि यो नन टेक्निकल मान्छे ह्याकाथन भने के थाहा हुँदैन थियो दे जस्ट गो देयर रिड इट मान्छे भन्छ यो ह्याकाथन भने के त गरेर त्यहाँ डकुमेन्ट छ जस्ट वाइ डोन्ट यु रिड इट सो त्यस कारण चाहिँ जे डिसिजन हुन्छ त्यो चाहिँ रिटन फर्ममा चाहिँ राख्यो भने चाहिँ सो वी जस्ट स्टार्टेड डुइङ दिस फ्रम लास्ट मन्थ सो लेट्स से यु स्टार्टिङ अ प्रोजेक्ट 10जना प्रोजेक्टमा छ 10जनाले त्यो वाइ आर वी डुइङ दिस अर वाट दिस इज प्रोजेक्ट अबाउट सबै लेख्ने हो कि एकजनाले हुएभर इज स्पोन्सर इन द प्रोजेक्ट ओके अरू मान्छेलाई जस्तै मैले डिसाइड गरेको छु भन्दा इफ सम वान इज सम डिरेक्टर केम्स ओके लाइभ फिचर्स गर्नु पऱ्यो भने ज्योतिषलाई लाइभ गर्नु पऱ्यो भनेदेखि दे हेभ टु राइट इट सो वाइ आई थिङ्क अलवेज हुन्छ नि आई थिङ्क यु हेभ रेड द बुक स्टार्ट विथ द वाइ द्याट्स भेरी इम्पोर्टेन्ट कि टिमलाई थाहा पाउनु पऱ्यो कि वाइ वी आर डुइङ दिस प्रोजेक्ट एट द किन कहिले काहीँ त मान्छे यो गरेर हुन्छ किन गरेर थाहा हुँदैन सो त्यो कम्युनिकेसन चाहिँ सानो टिम हुँदाखेरि भेरी इजी जम्मा भयो 5-10जना भनेर भयो होइन तर त्यसपछि त्यो इन्फर्मेसन लस हुन्छ क्या कन्टेक्स्ट नै थाहा हुँदैन पछि आउने मान्छेलाई सो हाम्रो 2 वर्षमा चाहिँ 20जनाबाट चाहिँ आई थिङ्क 100जना भयो भनेदेखि 80% पिपल आर न्यू दे डोन्ट नो हाम्रो पात्रो नै किन बनाएको थियो त त्यो त एटलिस्ट पडकास्टहरूमा छ सुन्न मिल्छ होइन त स्टिल कति प्रडक्टहरू चाहिँ हामीले किन बनायो भने थाहा नभइसकेपछि चाहिँ होइन सो लङ रनमा चाहिँ प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई सो आई थिङ्क इन्टरनल ब्लग चाहिँ आई थिङ्क मेन्टेन गर्नुपर्छ ल वेयर यु राइट द थट प्रोसेस इट्स सेल्फ ओके जस्ट नट द वाइ मतलब वाइ भने चाहिँ थट प्रोसेस चाहिँ भयो के गर्दैछु भन्दा किन गर्दैछु चाहिँ आई थिङ्क इक्वली इम्पोर्टेन्ट र कसरी गर्छौँ होइन त्यो इनिसियल हामीले चाहिँ त्यो प्रब्लम कसरी एप्रोच गर्छ त्यति लेख्यो भने चाहिँ आई थिङ्क इट इज सर्भिङ वेल फर अस ओके सो जुन नयाँ कुरा लेखिन्छ जसले चाहिँ कुनै प्रडक्ट सुरु गर्नुभयो कुनै फिचर गर्ने भने त्यो एउटा ब्लग पोस्टमा लेख्यो होइन तर पुरानो कुराहरू पनि त छ होइन सो इन्टरनल ब्लगमा भन्नुभयो लाइक डु हेभ वाट विकी अर समथिङ लाइक द्याट हामी चाहिँ क्लिकअप युज गर्छौँ सो क्लिकअपमा चाहिँ देयर इज अ डक सेक्सन सो वी राइट देयर ओके सो त्यो त नयाँ मान्छेलाई नयाँ कुरा लेखेर सेयर गर्यो होइन हाउ अबाउट ओल्ड होइन सरी ओल्ड मान्छेले त्यहाँ सेयर गर्यो होइन तर इफ समबडी इज जोइनिङ फर द फर्स्ट टाइम होइन नयाँ छ भने डु यु मेक देम गो थ्रु अल दिस डकुमेन्ट अर इज लाइक दे विल गो थ्रु द डकुमेन्ट देमसेल्फ सो अहिले चाहिँ हामीले भर्खरै प्रोसेस सुरु गरेको छैन सो वी हेभ नट थट तर आई थिङ्क विल जस्ट इन्करेज देम टु रिड देयर अब चाहिएको बेलामा पढाइ हुन्छ जस्तै इफ आइएम अनरिलेटेड प्रोजेक्ट भने मेबी नट इम्पोर्टेन्ट होइन तर इफ आइएम स्टार्टिङ द रेमिट बिजनेस रेमिटको काम गर्न थाल्छ आई थिङ्क इज वाइज टु मेक स्योर यु नो द पिपल रिड इट अर्को कुरा चाहिँ ट्रेनिङ इज अल्सो इम्पोर्टेन्ट के त्यही कुरा सो वाट वी आर थिङ्किङ अफ डुइङ इज जस्तै कुनै प्रडक्टको आर्किटेक्चर छ नयाँ टिम मेम्बर आयो सो दे हेभ टु अन्डरस्ट्यान्ड होइन अनि हरेक मान्छे त्यसै भन्न गाह्रो हुन्छ वाट वी आर थिङ्किङ इज
it's your main जसले बनायो, so we record that session and then put it in our internal blog, and we'll make sure that people watch when they join. So त्यो onboarding पनि the important part हो. Okay. So when you have more people joining, so हरेक मान्छे एक्सप्लेन गर्दा गर्दै थाक्छ नि त. So once हामीले भिडियो रेकर्ड गऱ्यो भने चाहिँ आई थिङ्क त्यो पनि एउटा चाहिँ गरिरहेको छौँ. ओके, मैले यो चाहिँ गरेको छैन. हामीले भर्खर चाहिँ यो इन्टरनल डकुमेन्टेसन चाहिँ कति गर्न थाल्यो. तर एउटा चाहिँ मलाई गर्न मन लागेको चाहिँ स्पेसली यो नलेज सेयरिङ, लाइक आर्किटेक्टै होस् होइन, अब डिफ्रेन्ट डिपार्टमेन्टलाई त्यो थाहा हुनसक्छ. नलेज सेयरिङ चाहिँ एउटा आई फिल, I don't know how you're doing it, but it's so important in an organizations, and documentation त भइहाल्यो. तर this is something that I'm thinking about doing. हामीले युजली गरेर हुन्छौँ महिनामा एउटा एटलिस्ट नलेज सेयरिङ सेसन भन्छ, KSS भन्छ हाम्रोमा. Okay. सो एउटा फ्राइडे गर्छ हामीले युजली, अनि फ्राइडे 4 बजे 5 बजेतिर वेन पिपल थिङ्क्स ओके टाइम टु रिल्याक्स, त्यो बेला हुन्छ. अनि सो आई मिन पिपल क्यान सेयर एनिथिङ्स, लाइक कसैले लिनक्सको बारेमा भन्यो, म 2-3वटा सेसन उसमा गएको थिएँ. सो आफूले सिकेको कुरा कति म पनि कन्डक्ट गर्छु होइन. सो त्यो पनि इम्पोर्टेन्ट हुन्छ मान्छेलाई, यो पनि भइरहेको रहेछ भनेर कम्पनीमा अर्गनाइजेसनमा. सो त्यो एकदम इम्पोर्टेन्ट छ. फेरि मलाई के नै लागिरहेछ दाइ होइन, वी सुड अगेन टक आफ्टर like 1-2 years and talk about all the experiments that we have been doing. कुन काम गर्यो गरेन होइन. Would be interesting conversation to have. मलाई I want to talk about again few things on Hamro Patro है. दुईवटा कुरा. एउटा चाहिँ हाम्रो पात्रोले आफूले धेरै ठाउँमा कन्टेन्ट प्रड्युस गरेको छैन होइन. जस्तै न्युजकै कुरा गर्दाखेरिमा हाम्रो पात्रोले अरूको न्युजलाई एग्रिगेट गर्छ. पडकास्ट छ, पडकास्ट पनि एग्रिगेट गरेर आउँछ. What is your strategy on distributing rather than creating content? किनभने a lot of people think about creating their own content because they have the ownership of the content. होइन, जे पनि गर्न पायो त्यसले होइन. मोनेटाइजेसनमा पनि के हुन्छ होला. But you have chose a very different path. तपाईँको युजर त छ, whatever content that you create, most likely that content will be consumed by a lot of people. For example, if you want to start a news website, you already have the true user. It's not a difficult thing to start, but you have not done that. So I'm sure there is some strategy why you are not doing this. Can you walk me through what is your strategy on this? Okay, so the हाम्रो lots of users छ र हामी चाहिँ कस्तो चाहिँ कन्टेन्ट एग्रिगेसनमा चाहिँ we are more focused. र यो स्टार्टिङ हाम्रो हिस्ट्री when we started, the goal was to make sure that the नेपालको लागि चाहिने इन्फर्मेसन्सहरू चाहिँ एकै ठाउँमा होस् भन्ने नि गोल थियो. क्यालेन्डर भयो, वी स्टार्टेड फरेक्स. त्यसै गरी एउटा के हुनसक्छ वेन वी सोच्दाखेरि चाहिँ जुन माइन्ड प्रोसेस चाहिँ न्युज राख्यो भने नेपालको के न्युजहरू चाहिँ पढ्न मन लाग्यो भने मलाई चाहिँ वाट्स द प्लेस आई हेभ टु गो. अनि देयर इज इन्डिभिजुअल वेबसाइट्स द्याट आई क्यान गो, बट एभ्री वान हेज देयर ओन उनीहरूको आफ्नै किसिमको प्रोसेस हुन्छ. एउटा चाहिँ एग्रिगेटेड प्लेटफर्म भनौँ जहाँ चाहिँ नेपालमा भएको सबै कुरा थाहा होस्, मलाई न्युज पनि थाहा होस्, मलाई गति पनि थाहा होस्, मलाई तिथि पनि थाहा होस्. त्यो नै हाम्रो गोल थियो कि ओरिजिनली. र आई थिङ्क द पिपल लाइक अस फर द्याट, बिकज यसो हाम्रो पात्रमा गयो सबै ठाउँको न्युज पढ्न पाइन्छ, सबै रेडियो सुन्न पाइन्छ भन्ने नै मान्छेको थियो. द्याट्स वाज आवर युनिक पोइन्ट कि. अनि त्यसमा पछि मैले गएर म आफ्नै कन्टेन्ट प्रड्युस गर्न थालेँ भनेदेखि अरू पार्टनर्सलाई चाहिँ डिसरेस्पेक्टेबल भयो होइन. सो किनभनेदेखि हाम्रो आफ्नो प्लान चाहिँ विल अलवेज देयर विल बी बायस अफकोर्स होइन. त्यस कारण चाहिँ हामीलाई प्रपोजल पनि धेरै आएको हो. सो पिपल कम वाइ डोन्ट यु स्टार्ट यो न्युज पोर्टल होइन. किनभनेदेखि जुनसुकै रेडियो आए पनि इफ यु स्टार्ट न्यू रेडियो राइट नाउ, सो एभ्री रेडियो हेज टु बी हाम्रो पात्रो. अहिले मोर देन 700 रेडियो स्टेसन, न्युज पोर्टल्स पनि वी क्यान एड एज मच एज, तर हामीले फिल्टर गरेर चाहिँ 80वटा जस्तो पनि न्युज पोर्टल राखिरहेको छौँ. र हामीले आफै बनायो भने चाहिँ के छ भन्दाखेरि युजरले चाहिँ एउटा मात्रै किसिमको चाहिँ कन्टेन्ट पाउने भयो. जबकि हाम्रो पात्रमा आइसकेपछि पिपल क्यान रिड अ लट अफ वाइल्ड कन्टेन्ट. सो हाम्रो सुरुदेखि फोकस चाहिँ एज अ हामी चाहिँ डिस्ट्रिब्युसन च्यानल मात्रै भन्ने, कन्टेन्ट प्रड्युसन होइन भन्ने नै हाम्रो सुरुमै गोल थियो. सो त्यही नै गऱ्यौँ र हाम्रो एक्सपर्टिज पनि त्यही नै हो. खास टेक प्लेटफर्म हो हाम्रो. सो वी वान्ट टु मेक स्योर द्याट यु नो, सो वी वर्क लट्स अफ पार्टनर्स. अनि हामीलाई फाइदा पनि भइरहेछ त्यसले गर्दाखेरि. वी हेभ BBC, वी हेभ यु क्यान नेम एनी टप न्युज पोर्टल्स इज इन हाम्रो पात्रो होइन. यु क्यान say any radio, so that's in Hamro Patro. You can say Nepalko top podcast in Hamro Patro. So it is serving us well. हामीलाई आफ्नो content, we do some content ourselves, like the calendar specific, like दसैँको आर्टिकल्सहरू हाम्रोमा हुन्छ, तिहारको आर्टिकल्स हाम्रो त्यो चाहिँ हाम्रो कोर एक्सपर्टिज भयो एउटा होइन. सो विल डु द्याट. तर न्युजमा चाहिँ हामी जान्ने, किनभनेदेखि वी आर ह्याप्पी विथ वाट वी हेभ. वी आर भेरी ह्याप्पी विथ अल आवर पार्टनर्स, भेरी थ्याङ्कफुल टु देम. सो इट वाज काइन्ड अफ त्यो पनि एउटा चाहिँ म्युचुअल
अन्डरस्ट्यान्डिङमै भयो सो वाट वी प्रोभाइड सो सम न्युज पोर्टल थिङ्क द्याट वी आर युजिङ देयर कन्टेन्ट तर एट द सेम टाइम वी आर प्रोभाइडिङ ट्राफिक सो इट्स काइन्ड अफ विन विन सिचुएसन फर बोथ अफ अस त्यस कारण चाहिँ हामीले न्युजतिर चाहिँ त्यति फोकस नगरेको Okay. तर in a ways that's because you are not producing yourself, you are able to collaborate with a lot of companies. So त्यो चाहिँ काम गरिरहेछ. Okay. यसमा जो प्लेटफर्ममा आउँछ, do you have like a monetary deal with them as well? Like किनभने monetization त you're doing with ad only, हैन? So how does the partnership work? पार्टनरसिपमा चाहिँ हाम्रो वी डोन्ट चार्ज एनिथिङ र रेडियोमा चाहिँ इभन प्रोभाइडिङ स्ट्रिमिङ सर्भिसेस सो हामीले फ्रीमा प्रोभाइड गर्छौँ रेडियोहरूलाई अरू चाहिँ वी गिभ देम ट्राफिक सो आवर युजर्स गेट इङ्गेज विथ आवर प्लेटफर्म सो त्यस मोनिटरी केही पनि छैन अहिलेसम्म. So there's no financial deal. So for example, कसैले न्युज ल्याएर राख्छ भने they don't have to pay you or you don't pay them. अनि जुन रेभेन्यू एडबाट आउँछ because your data is being consumed, that's your revenue. या र त्यो साइटमा जुन एड हुन्छ सो त्यसको रेभेन्यू चाहिँ सो गोज टु द ओरिजिनल कन्टेन्ट किनभनेदेखि so when people see the ad in their website, so we don't take any share of that revenue. So we'll keep our revenue ourselves. So the content producer take their own revenue. So right. So उनीहरूलाई पनि massive benefit भयो किन भन्दाखेरिमा ट्राफिक उनीहरूलाई massive गइरहेको छ हैन. And traffic acquisition is not easy. It's very expensive. So it's hard. It's hard. So let's say somebody wants to get on Hamro Patro. कसैलाई मानौ कुनै एउटा केही छ हैन, जस्तै पडकास्टै होस् हैन or के न्युजै होस्, whatever they have and they want to get on Hamro Patro with the interest to get customers. Of course, whoever wants to get also has to provide value. What is the way, if somebody is watching and want to be on Hamro Patro to drive traffic, what is the way to get that partnership deal? Okay, so यसमा हाम्रो डिफ्रेन्ट कुराको डिफ्रेन्ट किसिमको छ जस्तै पडकास्ट र रेडियो एड गर्न चाहिँ आई थिङ्क अफकोर्स यु हेभ टु रेजिस्टर विथ द ब्रोडकास्टिङ नेपालमा कहाँ रेजिस्टर हुनु पऱ्यो, रेजिस्टर हुनु पऱ्यो रेडियोको लागि एफएमको लागि भनेदेखि पडकास्ट त्यस्तो केही छैन. सो विल एड हुएभर इज इन्ट्रेस्ट देयर इज नो कन्ट्याक्ट गर्छ जस्तो हाम्रो कन्ट्याक्ट एट हाम्रो patro.com इमेल गऱ्यो भने सो वी क्यान जस्ट एड एनी पडकास्ट. अफकोर्स इट हेज टु बी क्रेडिबल हुनु पऱ्यो र न्युजको चाहिँ अलिकति ट्रिकी छ किनभने वी अलरेडी हेभ सो मच न्युज होइन 80वटा प्लेटफर्म छ र न्युज चाहिँ अलिकति मोर यु डोन्ट नो द सोर्सेस क्या किनभने वी आर भेरी केयरफुल द्याट देयर इज नो फेक न्युज. सो हाम्रो के क्याटेगोरी छ भनेदेखि द न्युज अर्गनाइज हेज टु बी देयर रेजिस्टर एटलिस्ट 5 years. 5 वर्षमा भएको, त्यसपछि यति नम्बर अफ इम्प्लोइज भएको, सो द्याट वी मेक स्योर द्याट ओन्ली क्वालिटी कन्टेन्ट्स गोज इन टु द हाम्रो पात्रो एप. सो त्यो छ. सो इट्स लिटल बिट डिफिकल्ट टु ह्याभ ए न्युज पोर्टल इन हाम्रो पात्रो, तर अरू रेडियोहरू एड गर्न खासै त्यस्तो केही प्रब्लम छैन, पडकास्टहरू एड गर्न केही प्रब्लम छैन. रेडियो न्युज चाहिँ बिकज the fake news, because of the manipulative news, we are very careful that what kind of content we partners we collaborate. But great, right? So you have also done partnership with, let's say, there's a real estate company पनि मैले देखेँ हैन. I think health सम्बन्धी पनि थियो हैन. So there are a lot of other businesses as well. त्यो चाहिँ हाम्रो एज अ मिनी एप प्रोग्राममा गएको छ त्यो. सो वी क्यान इन्टिग्रेट एनी थर्ड पार्टी प्रडक्ट. त्यसको लागि हामीले एसटिके दिन्छौँ एउटा. सो इट्स काइन्ड अफ पेटिएममा मिनी एप बनाए जस्तै गरी विच्याटमा मिनी एप बनाए त्यो कन्सेप्ट हो. सो एज अ टु बिकम सुपर एप हामीले सबै एप बनाएर साथ दिँदै वी वान्ट टु वर्क विथ अदर एप डेभलपर्स. सो वान अफ दि डेभलपर्स आई थिङ्क देयर इज अटोको पनि छ एउटा त्यहाँ, अनि त्यसै गरी रियल इस्टेटको पनि छ. सो इट्स त्यसमा केही गाह्रो छैन. सो only requirement is that when we make payments you have to use Hamro Pay. So त्यो एउटा requirement छ, अरू everything is there's no charges. So किन मैले हेर्दाखेरि I was for a moment I was surprised like did Hamro Patro get into automobiles भनेर मैले सोचिरहेको थिएँ हैन. अनि then I saw real estate हैन, यो real estate त उहाँहरुको हैन, this is somebody else. अनि सोचे this might be some sort of collaboration. Collaboration हामी गर्छौँ. So app developers जसले चाहिँ हाम्रो पात्रोमा if they want to release, so it's kind of mini app हाम्रो SDK छ, त्यो इन्टिग्रेट गरिसकेपछि what they is you just single sign on हुन्छ, and even payment is also we save the payments information हाम्रो पेको and transactions हुँदाखेरि. So of course there's some transaction fee they have to pay of like any payment gateway. That's a new thing that we're doing. Okay. So I think that's a great opportunity for anybody who has some sort of products and they want to get listed on Hamro Patro, because you have huge number of user base. What is the next plan for Hamro Patro? So Hamro Patro is growing. So main remittance business is growing. So we want to expand to more countries. Right now we have US ma matrai cha ra
I'm Australia, so we want to take it worldwide. So that's a huge undertaking. So we are focusing on that. There's a telehealth. We are trying to actually launch this same product in the US itself. So USK telemedicine platform launch got as well. So that was a big thing. So we're working with lots of doctors in US. So US मै हामीले चाहिँ जुन यहाँबाट नेपालमा गएको नेपालीहरू हुन्छ एटलिस्ट त्यसलाई मात्रै टार्गेट गर्न सक्यो भने इट्स अ ह्युज बिजनेस फर अस सो टेलिमेडिसिन हामी एक्सपान्ड गर्न खोज्दैछौँ र त्यसै गरी पे लट अफ वर्क टु बी डन वी जस्ट वी आर द बेबी जस्ट 1 year पे सो लट अफ वर्क टु डु सो त्यसमा फोकस छ अफकोर्स ज्योतिष आई थिङ्क इज अ ग्रोइङ बिजनेस अनि अर्को चाहिँ हामीले इन्डियामा एक्सपान्ड गर्न खोजिरहेको छौँ सबै यो प्रोसेस प्रडक्टहरूलाई लट अफ वर्क टु डु Okay. Are you planning to add something, introduce something new? न्यू फिचर्सहरू सो वी आर एक्चुली रिडिजाइनिङ द हाम्रो पात्रो एप सो धेरै मान्छे यो एप डिजाइन चाहिँ चेन्ज भएको धेरै भयो सो मेबी इन 2-3 months you'll see complete redesign app so with the premium features that we talked about like integrating with the Google Calendar, Outlook. When कति ब्याङ्कमा जाँदाखेरि पनि यो मेरो सबै ब्याङ्कको सबै मिटिङ यसमा छ हाम्रो पात्रोमा डेट हेर्छु मिलाउनै गाह्रो भयो भनेर सो दिस आर पेड फिचर्स अफ कोर्स एन्ड अफ कोर्स वी हेभ टु मेक स्योर द्याट the power users has the features that they need. Okay. I see 99% people want to use the Google Calendar sync, but at least we want to make sure the 1% that uses it have ability to do it, and also I'm sure they will pay for it. I hope, and all the best with these experiments that you are running. Pachi crowd I will hopefully we'll talk about more about it. Yeah. In this almost 2 decades of experience with Hamro Patro and your entrepreneurial journey, I'm sure you must have learned a lot of things. If you were to give advice, after younger self from all the learning that you have, what are the advices would you give? Okay, but after advice गर्दाखेरि चाहिँ अलिकति के भन्नु मन छ भन्दाखेरि आफैलाई चाहिँ I think you should have thought about monetization a lot before. So I think I was just focused more on the adding more users. But I think business part एकदम important हो जस्तो लाग्छ मलाई. So business model के एकदम clear हुनुपर्छ जस्तो लाग्छ. तर कहिलेकाहीँ चाहिँ business model नसोच्दाखेरि पनि I think you can get success. तर I think सुरुदेखि नै चाहिँ I think revenue lines के हो भने त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अरू चाहिँ I think more number oriented हुनुपर्छ जस्तो लाग्छ मलाई सो आई वाज नट इन्टु मोर इन्टु रेभेन्यूमा त्यति फोकस थिएन युजर ग्रोथमा फोकस थियो सो आई थिङ्क द्याट्स द वान थिङ द्याट आई थिङ्क आई विस आई ह्याड लर्न अर्लियर एन्ड आई वाज अफ्रेड टु चार्ज पिपल होइन सो द्याट वाज होइन आई वाज अफ्रेड टु सेल सो यु हेभ टु सेल फ्रम द डे वान जस्तो लाग्छ मलाई आई थिङ्क द्याट्स द थिङ आई डिडन्ट नो एट द्याट टाइम I also came to selling that I never had a problem that but with the analytics and with the number that's I've also made that as a priority. So recently I have learned बिचमा एउटा इन्सिडेन्ट भएको थियो क्या मेरो रेभेन्यू ड्रप भएको थियो होइन त्यो मैले हेरेकै थिएन क्या अनि हेरेपछि त्यसलाई तर्सेर त्यसपछि आई स्टार्टेड एभ्री मन्थ टु रिभ्यू एन्ड मेकिङ स्ट्राटेजी टु ग्रो द्याट आई थिङ्क आई अल्सो फिल लाइक वाट यु सेयर आई रेजोनेट सो मच विथ द्याट मलाई एउटा फिल भएको एज अ फाउन्डर यु आर अल्सो क्रिएटर एन्ड समटाइम्स यु सी अ प्रब्लम you don't think about monetization. You just want to solve that problem. And I think that worked pretty well for you because I think Hamro Patro and Hamro keyboard, both problem herera and you came up with a solution. Then I mean Hamro Patro ko kura garyo tara Hamro keyboard is also pretty famous. 10 million downloads. That's amazing. Yeah. So yeah, I just wanted to have these conversations, and I'm so happy that I learned so many things from talking to you. So thank you, thank you so much for sharing all the knowledge and wisdom that you had. Anything that you want to share at the end? So I had lots of good एकदम रमाइलो भयो कुरा गर्नलाई सो आई थिङ्क यसै डिटेलमा चाहिँ कुरा नगरेको धेरै भएको थियो वी टक अबाउट नम्बर्स वी टक अबाउट सेल्स वी टक अबाउट द बिजनेस सो टकिङ I had lots of podcast interviews तर यसरी फाउन्डरसँगै अर्को फाउन्डरसँग यसरी कुरा गरेको चाहिँ थिएन सो इट्स काइन्ड अफ डिफ्रेन्ट एक्सपिरियन्स फर मी एज वेल सो आई अल्सो लर्न what you are doing in your company is kind of more of knowledge sharing जस्तै भयो सो आई हेड सो मच फन थ्याङ्क यू सो मच फर ह्याभिङ अन यर प्रोग्राम Thank you so much. थ्याङ्क यू